नमस्कार। यो स्क्रिन स्टप गरौँ होला है। नमस्कार सबैजनालाई। म चाहिँ अब यो फर्मल प्रोग्राम जो सबैजना आइदिनु भयो, यो फर्मल प्रोग्राममा भाग लिनुभयो, आफ्नो आफ्नो कुरा राख्नुभयो। अब हामीले चाहिँ जे होस्, यो अब अहिले यो पेन्डेमिकको सिचुएसनमा सबैजना घर बसिरहेको बेलामा चाहिँ अनि अब कसरी हुन्छ त प्रोडक्टिभ बनाउने टाइमलाई कसरी प्रोडक्टिभ बनाउने भन्ने कुरोमा शैलेश र मेरो त्यो कुरो भएको थियो। त्यही अनुरूप चाहिँ हामीले चाहिँ एउटा अब केही सफ्टवेयर चाहिँ सिकौँ भन्ने कुरो भयो। अनि त्यसपछि चाहिँ अनि सिक्ने भयो। अब हामीलाई काम लाग्ने अहिले फोर्थ इयर जसले डिजाइन अफ स्ट्रक्चरसम्म जसले सिकेको छ, जानेको छ, पढेको छ, जो उहाँलाई काम लाग्ने हुन्छ यो SAP 2000 जुन फाइन्ड एलिमेन्ट सफ्टवेयर छ त्यसको बारेमा चाहिँ ज्ञान दिन पाइयो भने चाहिँ जे होस् यो फ्री टाइमको जुन अहिले हामी घरमा बसिरहेको बेलामा छ त्यो टाइमको युटिलाइज हुन्छ भनेर चाहिँ हामीले चाहिँ सानो सानो यो थिङ्किङबाट चाहिँ यो सुरु भएको। जे होस् अब यति धेरै पार्टिसिपेसन, यति धेरै स्टुडेन्टहरूको चाहिँ पार्टिसिपेसन देखेर एकदमै खुसी लाग्यो। हामीले सकेसम्म सबैलाई इन्भल्भ गर्ने कोसिस गरेका थियौँ, तर एकदमै जो ह्युज पार्टिसिपेसन भएको कारणले हामीले चाहिँ अलिकति चाहिँ फिल्टर आउट गर्नुपर्ने भयो। र त्यही पनि अब हामी त्यो शैलेशले भनिसक्यो, त्यही पनि हामीले चाहिँ यो जस्तो यो क्लबको चाहिँ फेसबुक पेजबाट लाइभ पनि गरेका छौँ। जो चाहिँ जुमको यो एउटा यो प्लेटफर्मभित्र चाहिँ पर्नु भएको छैन, उहाँहरूले त्यहाँबाट पनि उपयोग गर्न सक्नुहुन्छ। र अब ढिलो नगरी अब सायद यो अब हामी क्लासै सुरु गरौँ होला कि के गर्ने? अब सुरु गर्दा हुन्छ सर। अब सुरु गरौँ, क्लासै सुरु गरौँ, किनकि एक हप्ताको टाइम छ हामीसँग। अलिकति त्यो भनेको लिमिटेड टाइम हो, त्यसमाथि दिनको 2 घन्टा छ होइन। त्यही भएर टाइम चाहिँ अलिकति हामीसँग एकदम लिमिटेड छ। यो बोर्ड देखिरहेछ होला अलिकति। मेरो चाहिँ यस्तो हुन्छ, अब म तपाईँहरूलाई चाहिँ एउटा यो बोर्डमा पनि लेख्नुपर्ने कुनै कुराहरू छन्, क्यालकुलेसन गर्ने कुराहरू यो बोर्ड युज गर्छु। र अर्को चाहिँ SAP 2000 को स्क्रिन प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ म यो ल्यापटपबाट चाहिँ यो स्क्रिनलाई सेयर गर्छु होइन। त्यही भएर दुईटा वेले पढाउन खोजिरहेको छु। अब अनलाइनमा चाहिँ अलिकति समस्या के होला जस्तो लाग्छ त मलाई भन्दा, जस्तै अब यो पास्ट एक्सपिरियन्स अब विगत 3-3.5 महिनादेखि केयुमा चाहिँ अनलाइन क्लास भइरहेको छ। अब के हुन्छ त भन्दाखेरि जस्तै क्वेसन एन्सर हुन्छ नि चाहिँ कम हुन्छ। जस्तै हामीले चाहिँ क्लासरुममा बसेर चाहिँ अलि ल्यापटप हेरेर त अलिक अन्दाज, क्लासरुममा बसेर हामीले जति हामीले अध्ययन गर्छौँ, जति स्टुडेन्ट टिचरको चाहिँ इन्टरेक्सन हुन्छ, फेस टु फेस हामी हुन्छौँ भने त्यसपछि काहीँ प्रब्लम भयो भने केही भयो भने हामीले डिल गर्न सजिलो हुन्छ। यसमा चाहिँ के हुन्छ, वान वे जस्तो हुन्छ है। त्यही पनि अब एक्सपिरियन्सको कारणले 3-3.5 महिनाको एक्सपिरियन्सको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति स्लो स्पिडमा चाहिँ जानुपर्ने हुन्छ होइन। स्लो स्पिडमा जानुपर्ने हुन्छ। र अब त्यसपछि अब काहीँ केही प्रब्लम भयो भने चाहिँ मैले चाहिँ अब के सोचिरहेको छु त भन्दाखेरि जस्तै 2 घन्टाको क्लास हुन्छ, 1.5 आवर चाहिँ हामी टपिकमा डिस्कस गर्छौँ, त्यो कन्टेन्टमा जान्छौँ, र आधी घन्टा चाहिँ हामी क्वेसन एन्सर राउन्ड राख्छौँ। क्वेसन एन्सर राउन्डमा चाहिँ काहीँ केही प्रब्लम छ, काहीँ केही बुझाएको छैन भने यो जस्तै तपाईँले च्याट बक्समा चाहिँ लेखे हुन्छ होइन। अनि म एक एक गर्दै एड्रेस गर्दै जान्छु। फेरि यो बोल्न थाल्यो भने अलिकति फेरि नोइज पनि हुन्छ, त्यसमाथि अलि टाइम पनि धेरै लाग्छ। त्यसरी चाहिँ हामी अगाडि बढौँ होइन। अब त्यो भन्दै म चाहिँ अब फर्मल्ली चाहिँ अब यो कार्यक्रम चाहिँ सुरु गर्न लागिरहेको छु। र यहाँ पाल्नुहुने सबै अतिथि सरहरूलाई पनि एकदम हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ सुरुवात गर्दैछु। ल सुरुवात गरौँ है त। अब सुरुवात SAP 2000 सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि SAP भनेको हामीलाई चाहिँ मद्दत गर्ने चाहिँ के हो त भन्दाखेरि मद्दत गर्ने एउटा टुल मात्रै हो है। हामी त्यहाँ हामीलाई चाहिँ जस्तै अघि प्रचण्ड सरले भनिसक्नु भएको कुराहरू, जस्तै हामीलाई चाहिँ त्यहाँभित्रको चाहिँ जुन स्ट्रक्चर एनालाइसिस जति गर्छौँ हामी, जति पढ्यौँ अहिलेसम्म, एप्लाइड मेकानिक्सदेखि सुरु भएर डिजाइनसम्म हामी पुग्दाखेरि जे कुरा पढ्यौँ, जे कुरा लियौँ, त्यो कुराको नलेज नभइकन हामी SAP सिक्यौँ भने चाहिँ त्यो हाम्रो चाहिँ युजलेस हुन्छ है। त्यही भएर हामीसँग त्यो नलेज चाहिँ हुनु पर्यो, बेसिकदेखि लिएर एडभान्स डिजाइनसम्मको चाहिँ नलेज हुनु पर्यो।
त्यति भएपछि हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ। र अर्को कुरो के छ त भन्दाखेरि स्याप सफ्टवेयर चाहिँ अलिकति क्रिटिकल हुन्छ है। पहिलामा चाहिँ अब म स्याप सफ्टवेयरको बारेमा भन्छु। जस्तै हामीले धेरैले अटोक्याड त सिकेका छौँ होला, अटोक्याड सफ्टवेयर धेरै सिक्यौँ। अटोक्याड सफ्टवेयर भनेको चाहिँ कस्तो त भन्दाखेरि हाम्रो क्यानभास जस्तो हो। एउटा प्लेटफर्म हुन्छ, एउटा चाहिँ हामीसँग स्क्रिन हुन्छ, त्यसमा चाहिँ हामीले ड्रइङ गर्ने हो, चित्र बनाउने होइन, चित्र बनाउने हो। त्यहाँ अब लाइन डबल भए पनि अथवा लाइन 2-3वटा भए पनि त्यसले केही फरक पर्दैन। एउटा हामीले चाहिँ ड्रइङ मात्रै देखाउने हो, चित्र देखाउने हो त्यसको काम। तर स्याप भन्ने सफ्टवेयर चाहिँ के हो त भन्दा एकदमै क्रिटिकल छ। हामीले इनपुट गरेको चाहिँ मिस्टेक भयो भने, जस्तै अहिले सरले प्रचण्ड सरले नि यो कुरो गरिसक्नु, इनपुट गरेको मिस्टेक भयो भने उसले रिजल्टै मिस्टेक दिन्छ। हामीले यसरी बुझौँ, एकदम सिम्पल वेमा के बुझौँ त भन्दाखेरि स्याप भनेको स्टुडेन्ट हो अनि हामी इनपुट गर्ने टिचर हो, र हामीले चाहिँ स्यापलाई चाहिँ स्टुडेन्टलाई चाहिँ एक्जाम लिन लगाएको छौँ। एक्जाम लिनलाई त उसलाई क्वेसन दिनु पर्यो। हामीले क्वेसन दिइसकेपछि बल्ल स्यापले चाहिँ के गर्छ त भन्दा त्यसको सोल्युसन गर्छ, एन्सर दिन्छ। र हामीले क्वेसन चाहिँ के गर्नुपर्छ त, राइट एन्सर चाहिँ पाउनको लागि राइट क्वेसन दिनु पर्यो नि त स्टुडेन्टलाई। हामीले स्टुडेन्टलाई चाहिँ 3 आवरको एक्जाम चाहिँ बोर्ड एक्जाम ल्याएको छौँ भने त उनीहरूबाट राइट एन्सर एक्सपेक्ट गर्छौँ भने त हामीले राइट क्वेसन दिनु पर्यो। त्यही भएर क्वेसन सेटर हामी एक्जामिनर, हामी टिचर सोचेर चाहिँ स्यापलाई स्टुडेन्ट सोचेर हामीले क्वेसन चाहिँ यस्तो चाहिँ हामीले सेलेक्ट गर्नु पर्यो, यस्तो इनपुट दिनु पर्यो जसले गर्दा चाहिँ उसले प्रोसेसिङ गरेर राइट आउटपुट। यसको मतलब फर्स्ट इनिसियली हामीले के सोच्नु पर्यो, हाम्रो इनपुट चाहिँ राइट हुनु पर्यो, हामीले दिन खोजेको कुरो चाहिँ राइट हुनु पर्यो, जसले गर्दाखेरि आउटपुट राइट आउँछ। इनपुटै मिस्टेक छ भने चाहिँ आउटपुट हामीले राइट खोजेर आउँदैन। त्यही भएर हाम्रो एकदम क्रिटिकल पोइन्ट कहाँ हुन्छ त, हामीले के इनपुट दिइरहेछौँ त्यसमा हुन्छ है त। भनेपछि यो कुरो फर्स्ट, यो कुरो हामीले दिमागमा राख्नु पर्यो। त्यसपछि अब हामी जाउँ स्यापको फिचर्सको बारेमा। स्याप भनेको कस्तो के हो है, यसको लागि चाहिँ म यहाँ स्क्रिन सेयर गर्नु पर्यो। अब मलाई आशा छ सबैजनासँग स्याप सफ्टवेयर चाहिँ छ होला होइन, इन्स्टल भएको चलिरहेको। र एउटा कुरो मैले चाहिँ अब यो स्याप 14 भर्जन 14 छ मेरो चाहिँ, किनकि अब यो भर्जन 14 भन्दा लोवर भर्जन अलि हुँदैन, र सबैभन्दा लोएस्ट भर्जनबाट सिकायो भने चाहिँ त्योभन्दा हायर भर्जन हुनेहरूको अलिकति बढी युजर फ्रेन्डली हुन्छ। लोवर भर्जनबाट सिकेकोलाई चाहिँ हायर भर्जन चलाउन झन् सजिलो। त्यही भएर हायर भर्जन हुनेले पनि आत्तिनु भएन, किनकि त्यो खासै त्यस्तो डिफ्रेन्स हुँदैन। त्यो लोवर भर्जनबाट सिक्यो भने हायर भर्जनमा सजिलो हुन्छ। मैले स्याप 14 चाहिँ मैले चाहिँ इन्स्टल गरेको छु। अब त्यही अनुरूप अब जस्तै म स्क्रिन सेयर गरिदिन्छु है। अब सुरु गरिहालौँ, हामीसँग टाइम अलिकति लिमिटेड छ। Now go to the downloaded file of the crack. Click on the extract there option. ठिकै छ। अब के हो त भन्दा यो चाहिँ हामीले अब यो स्याप 14 भर्जन 14 को स्क्रिन हो होइन। अब तपाईँहरूको त्यो एकोर्डिङली होला होइन। अब यो टुल्सहरू त हामीले पहिले के अरे एमएस वर्डदेखि लिएर सबै यो मेनु बारहरू सबै यसको बारेमा त हामीलाई थाहा चाहिँ छ। यो भनेको हाम्रो टुल बार, मेनु बार, भर्टिकल्ली पनि टुल बार छ। यो यिनीहरूसँग हामी फ्रेन्डली। जस्तै फाइल भन्ने अप्सनभित्र के हुन्छ त हामीले थाहा छ। त्यो त हामीले त एमएस वर्डदेखि चलाउँदै आएको फाइलभित्र के हुन्छ, सेभ गर्ने हुन्छ, ओपन गर्ने हुन्छ होइन। अनि यिनीहरूमा चाहिँ हामी फेमिलियर छौँ। 1-2वटा कुरो यसमा पनि अलिकति म एक्सप्लेन गरौँला। सुरुमा भनेको चाहिँ अब स्याप चलाउनलाई चाहिँ सुरुमा अब दिमागमा हामीले के राख्यौँ त भन्दाखेरि मैले चाहिँ केही कुरो इनपुट दिँदैछु, स्यापले प्रोसेसिङ गरेर मलाई आउटपुट दिन्छ। भनेपछि मैले चाहिँ त्यो कुरो इनपुट चाहिँ मैले करेक्टली दिनुपर्छ। भनेपछि अब 1-2वटा कुरो हामीले के बुझ्नुपर्छ भने कुनै नयाँ काम गर्दैछौँ भने हाम्रो के हुन्छ त भन्दा अब यहाँ चाहिँ स्यापमा चाहिँ एउटा यो सानो न्यू मोडल भन्ने एउटा अप्सन छ है। यो कन्ट्रोल यहाँ यसको सर्टकट की हो, नभए यहाँ फाइलमा गएर न्यू मोडल गरे पनि हुन्छ है। 3 तरिकाले यो न्यू मोडल भन्ने चाहिँ हामीले चाहिँ अप्सनलाई क्लिक गऱ्यो भने एउटा डायलग बक्स पोप आउट हुन्छ है। डायलग बक्स आयो होला। अब यो इनपुट दिनलाई चाहिँ अब यसले अप्सन दियो क्या, स्यापले अप्सन दियो कसरी चाहिँ हामी इनपुट गर्छौँ त। भनेपछि सुरुमा अब हामीले के गर्नुपर्छ, फर्स्ट इनिसियल्ली चाहिँ हामीले बिर्सिनु नहुने भनेको चाहिँ हामीले कुन युनिटमा इनपुट गर्दैछौँ है। अब बाई डिफल्ट यसो के हुन्छ त, एफपिएस सिस्टम हुन्छ, किप्स इन्च
डिग्री फरेनहाइट स्केलमा हुन्छ, किनकि यो चाहिँ कम्प्युटर स्ट्रक्चर सिएसआई अमेरिकामा डेभलप भएको, त्यही भएर अमेरिकन सिस्टम फलो गर्छ होइन। भनेपछि बाई डिफल्ट अमेरिकन सिस्टम राखेको छ भने चाहिँ हाम्रो लागि सजिलो हुने, हामीले युज गर्ने, जस्तै हामीले चाहिँ क्यालकुलेट गर्दा एप्लाइड मेकानिक्समा स्ट्रेन्थ अफ मेटेरियल क्यालकुलेट गर्दा के गर्थ्यौँ, फोर्सलाई इन टर्म्स अफ किलो न्युटन गर्थ्यौँ होइन, अनि लेन्थलाई इन टर्म्स अफ मिटर गर्थ्यौँ होइन, अनि त्यसपछि टेम्परेचरलाई इन टर्म्स अफ डिग्री सेल्सियस गर्थ्यौँ। भनेपछि पहिला सुरुमा इनिसियल्ली हामीले चाहिँ के गर्नु पर्छ त भन्दाखेरि युनिट चाहिँ हामीलाई कन्भिनियन्ट हुने है। एफपिएच सिस्टममा गर्न मन छ भने एफपिएच सिस्टममा होइन, जस्तै यो न्युटन एमएममा गर्न मन छ भने न्युटन एमएममा हुनु पर्यो होइन। त्यसरी हामीलाई कन्भिनियन्ट कुन चाहिँ युनिट सुइटेबल छ त्यो सेलेक्ट गर्नु पर्यो। भनेपछि हामीलाई एकदम सुइटेबल युनिट भनेको चाहिँ किलो न्युटन मिटर डिग्री सेल्सियस है त। अब त्यहाँ तपाईँको अप्सनहरू जानुभन्दा अगाडि अब हामीले गर्न लागेको के छौँ त त्यो बुझ्नु पर्यो। अब हामीले 2D ट्रस बनाउन लाग्यो कि बिम बनाउन लाग्यो कि 3D ट्रस बनाउन लाग्यो कि एउटा ब्ल्याङ्क भन्ने छ, अर्को ग्रिड भन्ने भन्ने छ है। अब तपाईँहरूले चाहिँ अब यो जुन ग्रिड भन्ने अप्सनबाट चाहिँ तपाईँले बुझ्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो बाँकी सबै जुन एलिमेन्टहरू छ नि त्यो सबै हामीले बनाउन सक्छौँ। र बाँकी जस्तै बिम लेखाएको छ, त्यहाँ 2D ट्रस लेखाएको छ, त्यसको लागि चाहिँ यदि सिमेट्रिकल सेक्सन छ भने मात्रै हामीले त्यसमा जान सक्छौँ। अनसिमेट्रिकल सेक्सन छ, प्रोजेक्सनहरू छ भने चाहिँ त्यो 2D ट्रसले राम्रो काम गर्दैन, हामीले त्यहाँ एडिट गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर ग्रिड ओन्लीबाट हामीले चाहिँ गर्न सिक्यौँ, गर्न जान्यो भने एकदमै सजिलो है। ग्रिड ओन्ली भने चाहिँ के भयो त भन्दाखेरि अब स्यापको चाहिँ के हुन्छ त भन्दाखेरि स्यापले चाहिँ जस्तो सुकै इनपुट पनि कोअर्डिनेट सिस्टममा लिन्छ कि। जस्तै हामीले चाहिँ म्याथमेटिक्समा चाहिँ एक्स वाइ चाहिँ 5 10 छ भने हामी कोअर्डिनेटबाट ओरिजिनबाट होरिजेन्टली 5 जान्छौँ, भर्टिकल्ली 10 जान्छौँ होइन। भनेपछि 5 10 छ भने होरिजेन्टली 5 भर्टिकल्ली 10 जान्छौँ भनेपछि अब यो स्यापले पनि के लिन्छ त कोअर्डिनेट सिस्टममा लिन्छ। त्यही भएर तपाईँले ध्यान चाहिँ के दिनु पर्यो त भन्दाखेरि जुनसुकै हामीले एलिमेन्ट इनपुट गरेका छौँ भने कोअर्डिनेट सिस्टममा हामीले इनपुट गर्नुपर्छ है त। त्यसको लागि अब एउटा सिम्पल एक्जाम्पल म दिन्छु, एकछिन यसलाई स्टप गरौँ है। सिम्पल एक्जाम्पल म के दिन्छु त भन्दाखेरि यहाँ बोर्ड देखिरहेछ है, बोर्डमा देखिरहेछ एउटा सिम्पली सपोर्टेड बिम बनाएँ है मैले। सिम्पली सपोर्टेड भनेपछि एकतिर हिन्ज सपोर्ट, अर्कोतिर रोलर सपोर्ट। एउटा सिम्पली सपोर्टेड बिम हामीले त यसको त सिम्पली सपोर्टेड बिम छ, यसमा पोइन्ट लोड 20 किलो न्युटन लागेको छ, यसको चाहिँ लेन्थ 4 मिटर छ, पोइन्ट लोड सेन्टरमा लागेको छ। हामीसँग यस्तै अब हामीले चाहिँ यो त हामीले एप्लाइड मेकानिक्समा पढेर यसमा रियाक्सन कति आउँछ, सपोर्ट रियाक्सन कति आउँछ, यसको सियर फोर्स डायग्राम कस्तो हुन्छ, बेन्डिङ डायग्राम कस्तो हुन्छ त्यो त हामीले बनाउन आउँछ। अब यही कुरो चाहिँ हामीले स्यापबाट एनालाइसिस गर्नु मन लाग्यो। स्यापबाट एनालाइसिस गर्नु मन लाग्यो इनपुट के दिने त। अब यसरी हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हरेक कुरोलाई त तपाईँले चाहिँ यसरी समराइज गर्नुभयो भने चाहिँ एकदमै सजिलो। इनपुट के दिने त, हामीले इनपुट भनेको चाहिँ एउटा 4 मिटरको बिम दिनु पर्यो, दुईतिर के दिनु पर्यो भने चाहिँ इनपुटलाई यसरी छुट्याउने त। पहिला के छुट्याउँछ भन्दाखेरि एलिमेन्ट के दिने, फर्स्टमा हामीले एलिमेन्ट के दिने। त्यसपछि सेकेन्ड हाम्रो इम्पोर्टेन्ट कुरो भनेको बाउन्ड्री कन्डिसन। थर्ड भनेको यसमा लाग्ने लोडिङ। बेसिकली हामीले यही 3टा कुरामा चाहिँ हामी फोकस हुन्छ, यही 3टा कुरामा फोकस हुन्छ। भनेपछि अब अहिलेको लागि यो बिमलाई चाहिँ अब हामीले चाहिँ यो 3टा कुरामा चाहिँ पहिला छुट्याउँ है त। यो बिमलाई चाहिँ एउटा सिम्पली सर्ट बिम छ, एलिमेन्ट भनेको बिम एलिमेन्ट भयो, यो बिम भयो होइन। बिममा अब बाउन्ड्री कन्डिसन भनेको के हो त भन्दा सपोर्ट कस्तो छ त, सपोर्ट है। अब यो बाउन्ड्री कन्डिसनभित्र धेरै कुराहरू छन् जुन हामीले चाहिँ एप्लाइड मेकानिक्सदेखि पढ्दै आएको होइन। सपोर्ट डिटरमिनेन्ट हो कि इन्डिटरमिनेन्ट हो कि अनस्टेबल हो कि, यो सबै बाउन्ड्री कन्डिसन। भनेपछि यसलाई बाउन्ड्री फिक्स गर्नु पर्यो। भनेपछि बाउन्ड्री कन्डिसनमा के रहेछ त, एकतिर हिन्ज रहेछ, अर्कोतिर हाम्रो लास्टमा लोडिङ भनेको चाहिँ
एक्सटर्नल्ली यसको 20 किलोन्युटन फोर्स आरिन्छ, त्यसपछि यसको सेल्फ वेट पनि हुन्छ, जुन हामी चाहिँ नेग्लेक्ट गरे हान्छौँ एप्लाइड मेकानिक्समा पढ्दा है। भनेपछि अब हामीले चाहिँ यसलाई चाहिँ इनपुट गरेर यसको रिजल्ट हेर्न मन लाग्छ त हामी यो कुरा इनपुट गरेर रिजल्ट हेर्न मन लाग्यो भने चाहिँ अब अटोक्याड जस्तै अटोक्याड तपाईँहरू धेरैले चाहिँ सिक्नु भयो होला हैन, अटोक्याड धेरै सिक्नु भयो होला। अटोक्याडमा चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि हामीले जुनसुकै त्यो एउटा क्यानभास हुन्थ्यो, हामीसँग चाहिँ स्क्रिन एभाइलेबल क्यानभास हुन्थ्यो, हामी के गर्थ्यौँ त एउटा लाइन बनाइदिन्थ्यौँ, 4 मिटरको लाइन बनाइदिन्थ्यौँ, अनि यो ट्रायङ्गल बनाएर यहाँ सपोर्ट दिन्थ्यौँ, एरो बनाएर एकैछिनमा ड्र हुन्छ अटोक्याडमा। यसलाई ड्र गर्ने उसले त ड्र गरेर देखाइदिने मात्रै हो नि त, क्यालकुलेसन त गर्दैन अटोक्याडले। अब स्यापले चाहिँ के हो त भन्दाखेरि यो ड्र गर्ने नि उसको प्रपर के हुन्छ त भन्दाखेरि प्रपर वे हुन्छ, उसले कोअर्डिनेट मात्रै बुझ्छ, अरू केही पनि बुझ्दैन इन टर्म्स अफ कोअर्डिनेट। जस्तै हामीले यसमा ओरिजिन फिक्स गऱ्यौँ भने यसमा ओरिजिन फिक्स गऱ्यौँ भने जस्तै यो एक्स एक्सिस मानौँ, यसलाई जेड एक्सिस मानौँ, होइन उतापट्टिकोलाई वाइ एक्सिस मानौँ, कोअर्डिनेट है। भनेपछि कोअर्डिनेट सिस्टममा यो ओरिजिन हो भने जस्तै हामीले यसलाई प्लट गर्नु पर्यो, एउटा लाइन प्लट गर्नु पर्यो भने चाहिँ पहिला यसको कोअर्डिनेटहरू के हुन्छ भनेको जस्तै यसको कोअर्डिनेट 0,0 हुन्छ, यो बीमको स्टार्ट पोइन्ट, यो बीमको इन पोइन्ट हुन्छ 4,0, यो लोड लाउने पोइन्ट हुन्छ 2,0 एक्स एक्सिसको डिरेक्सन। भनेपछि हामीले यो कोअर्डिनेट सिस्टममा चाहिँ हामीले के गर्नु पर्यो त यसलाई इनपुट गर्नु पर्यो है त। अब त्यसको लागि अब फेरि म स्क्रिन सेयर गरेँ। अब हामी के गर्छौँ 20 किलो न्युटनको चाहिँ सिम्प्लिसाइड बीम छ, 20 किलो न्युटन लोड लागेको छ, 4 मिटरको छ, र यो 2 मिटर सेन्टरमा लागेको छ है त। भनेपछि अब यो लोड लागेपछि यहाँ कति रियाक्सन आउँछ, यसको बेन्डिङ मोमेन्ट कति आउँछ, सियर फोर्स कति आउँछ, त्यो चाहिँ हामीले हेर्न मन लाग्यो भने स्यापलाई चाहिँ काम दिनु पर्यो। भने हामीले क्वेसन बनायौँ, अब हामी एक्जामिनर भयौँ, हामी टिचर भयौँ, क्वेसन बनायौँ। अब यो क्वेसन त स्यापलाई हामीले प्रेजेन्ट गर्नु पर्यो, एक्जाम लिनु पर्यो स्यापको हैन, एक्जाम लिनु पर्यो हो। त्यसको लागि चाहिँ अब हामी के गर्छौँ स्यापलाई चाहिँ यो क्वेसन चाहिँ प्रेजेन्ट गर्छौँ भनेको अब जुन हामीले चाहिँ त्यो हामीसँग विन्डोज एभाइलेबल छ यो क्वेसन हामी त्यहाँ प्रेजेन्ट गर्छौँ है त। आइरहेको छ उता विन्डो हिमेश सर। हजुर यो हजुरले लेखे सर अलिकति फन्ट चाहिँ सानो भयो सर, अलि ठुलो लेख्दिनु है। फन्ट अहिले सानो भयो, ठिकै छ, म बोली पनि रहेको छु होइन, ठिकै छ, म नेक्स्ट टाइम अलिक ठुलो लेखाउँला होइन, बोली पनि रहेको छु। सायद यो मैले इनपुट के दिन लगाएको भन्ने बुझियो होला होइन। जस्तै 4 मिटरको बिम छ, बिचमा पोइन्ट लोड 20 किलो न्युटन छ, सिम्प्लिसाइड एकतिर हिन्ज छ अर्कोतिर रोलर छ। यो हामीले चाहिँ अब के गर्न लागेको छौँ त भन्दाखेरि स्यापलाई इनपुट भनेपछि हामी के गर्छौँ त ग्रिडमा जान्छौँ। यहाँ हेरौँ है त, केयरफुल्ली हेरौँ, ग्रिडमा जान्छौँ। जस्तै यहाँ ग्रिड वनली भन्ने एउटा अप्सन छ, मेरो माउसको कर्सर पनि त्यहाँ पुग्यो होला। ग्रिड वनलीमा हामी सिङ्गल क्लिक गरौँ भनेपछि एउटा डायलग बक्स, अर्को डायलग बक्स आउँछ, अर्को डायलग बक्स हुन्छ है त। अब अर्को डायलग बक्स आउँछ, आयो होइन। अब यसको अब यहाँ हेरौँ है त, अब ध्यान दिएर हेरौँ, यो डायलग बक्स बुझ्न हामीलाई एकदमै जरुरी छ है। अब के हो त कोअर्डिनेट हामीले दिने भनेको लेन्थ दिने, कोअर्डिनेट दिने भनेको सबै यो डायलग बक्सभित्र चाहिँ लिमिटेड छ है। भनेपछि यो डायलग बक्सले चाहिँ अब के दिएको छ भन्दा फर्स्टमा हेरौँ है त, नम्बर अफ ग्रिड लाइन कतिवटा बनाउने भन्छ। अब ग्रिड लाइन भने के हो त भन्दाखेरि त्यसको लागि पहिला जाउँ। ग्रिड लाइन भने के हो त भन्दाखेरि जस्तै र फेरि म यो एकछिन सेयर गर्न स्टप गरेँ नि त। ग्रिड लाइन भने के हो त भन्दा जस्तै यसलाई प्लट गर्नु छ भने जस्तै हामीले चाहिँ आर्किटेक्चर ड्रइङमा त्यो पछि आउँदा आर्किटेक्चर ड्रइङको पार्टमा यसलाई प्लट गर्नु छ भने चाहिँ अब हामीले चाहिँ यक्स चाहिँ कतिवटा चाहिन्छ चाहिँ त्यसलाई, यक्स कतिवटा चाहिन्छ, एउटा 0 चाहियो, अर्को 4 चाहियो। भनेपछि नम्बर अफ ग्रिड लाइन एलोन यक्स कति रहेछ त 2टा रहेछ। जस्तै हामीसँग यस्तो बिम भयो भए, क्यान्टिलिभर बिम भयो भए,
अथवा कन्टिन्युअस बिम भागलाई त्यसरी यतातिर चाहिँ फिक्स सपोर्ट। यस्तो कन्टिन्युअस बिम भए अब ग्रिड यक्स डिरेक्सनमा कतिवटा चाहियो त? यो पोइन्ट हामीले यो पोजिसनिङ गर्नु पर्यो, एउटा चाहियो। अर्को यो पोजिसनिङ गर्नु पर्यो, दुईटा चाहियो। यो गर्नु पर्यो, तीनटा चाहियो। त्यसै गरी फ्रेमको केसमा हेरौँ। फ्रेम छ हामीसँग, फ्रेम छ भने यो फ्रेम प्लट गर्नलाई अब यो एक्सिस यक्स भयो, यो भर्टिकल एक्सिस जेड भयो, यो होरिजेन्टल एक्सिस चाहिँ हाम्रो के हुन्छ त? वाइ, उता डिरेक्सन भयो त। भनेपछि अब यो प्लट गर्नु पर्यो भने हामी यक्सतिर चाहिँ इनपुट कतिवटा दिनुपर्छ? एउटा यहाँ दिनुपर्छ 0, यसको पनि 0 नै हुन्छ, एउटा इनपुट भयो यक्सतिर। त्यसरी अर्को यक्सतिर मानौ यो 3 मिटरको चाहिँ लेन्थ छ भने यो कति हुन्छ त? 3 हुन्छ। त्यसै गरी यता पनि 3 हुन्छ भनेपछि यक्समा जम्मा दुईटा मात्रै ग्रिड भयो, एउटा दुईटा। त्यसै गरी जेडमा कतिवटा ग्रिड हुन्छ त? यसमा जेडमा हामीले सुरुमा यहाँ 0 गर्छौँ, यहाँ पनि 0 गर्छौँ, एउटा ग्रिड भयो। त्यसै गरी यसको हाइट 4 मिटर छ भने यसको हाइट 4 मिटर। अलि देखिएन होला है, यो गुगल मिटबाट अलि ठुलो हुन्छ, जुमबाट ठिक छ सर, अहिले देखिरहेछ सर। जस्तै यो 4 मिटर हाइट भयो भने अब यसको कोअर्डिनेट कति हुन्छ त? जेडको यहाँ 4 हुन्छ, यहाँ पनि 4 हुन्छ भने जेडतिर पनि कतिवटा भयो त? अर्को इन्क्ले गरौँ। जस्तै यक्सतिर हाम्रो दुईटा भयो, प्यारलल टु यक्स, एउटा कोअर्डिनेट अर्को कोअर्डिनेट। जेडतिर कति भयो त? एउटा कोअर्डिनेट भयो, एउटा ग्रिड भयो, अर्को ग्रिड भयो, दुईटा ग्रिड भयो। यक्समा दुईटा ग्रिड, जेडमा दुईटा ग्रिड हुन्छ। यो केसमा चाहिँ हामीले यस्तो फ्रेम बनाउनु पर्यो भने यक्सको दुईटा ग्रिड दिनुपर्ने रहेछ, जेडको दुईटा ग्रिड दिनुपर्ने रहेछ। वाईको चाहिँ 2D भएर वाई डिरेक्सनमा भएन। र यो कोअर्डिनेट सिस्टम के छ त भन्दा स्यापको यो डिरेक्सनमा पोजिटिभ यक्स हुन्छ है, भर्टिकल अपवर्ड डिरेक्सन पोजिटिभ जेड हुन्छ, र उतापट्टि भित्रपट्टि यहाँबाट भित्रपट्टि चाहिँ के हुन्छ त? पोजिटिभ वाई हुन्छ है। अलिकति फरक छ कोअर्डिनेट सिस्टम। यो कोअर्डिनेट सिस्टम अनुसार पोजिटिभ नेगेटिभ भ्यालु हामीले डिफाइन गरेर दिनुपर्छ। हामीले यसलाई ड्र गर्दैछौँ भनेपछि यो केसमा चाहिँ हाम्रो कोअर्डिनेट यक्स डिरेक्सनमा कतिवटा कोअर्डिनेट लाग्ने? यदि हामीले यो बिम एलिमेन्ट मात्रै बनाउनु पर्यो, अथवा होइन म यो फोर्स पनि राख्छु भनेपछि यहाँ फोर्स पनि राख्नलाई हामीले छुट्याउँछौँ भने हामीले चाहिँ कतिवटा कोअर्डिनेट राख्नु पर्यो भनेको? जस्तै यहाँ 0 0 राख्नु पर्यो, 2 0 राख्नु पर्यो, 4 0 राख्नु, तीनटा कोअर्डिनेट राख्दा नि हुन्छ। नभए फोर्स चाहिँ म पछि एलिमेन्ट वाइजले गर्छु भनेपछि पहिला म यो लोड हेर्दिनँ। हामी म पहिला जस्ट के गर्छु त? यो बिम मात्रै बनाउँछु है त, यो बिम मात्रै बनाउँछु भन्ने भयो भने हामीसँग जम्मा यक्सतिर दुईटा कोअर्डिनेट चाहियो। जेडमा त अब यो के हो त? माथि बनाउनु छैन, एउटा ग्रिड भयो हुन्छ जेडमा। त्यसैगरी वाई उतातिर पनि बनाउनु छैन, वाईमा नि एउटा ग्रिड भयो हुन्छ। भनेपछि सुरुमा अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ग्रिड निर्धारण गर्नु पर्यो, जसमा यसमा चाहिँ के रहेछ? यक्स डिरेक्सनमा दुईटा रहेछ, वाईमा मिनिमम एउटा त चाहिहाल्यो ओरिजिन, त्यसै गरी जेडमा पनि एउटा रहेछ। नम्बर अफ ग्रिड यति रहेछ भनेपछि अब जुन अघिको डायलग बक्स थियो नि हामीसँग आएको, मैले स्क्रिन सेयर गरिरहेको छु। जुन डायलग बक्स आएको थियो, अब यक्स डिरेक्सनमा हामीले नम्बर अफ ग्रिड लाइन कति राख्नु पर्यो त? यसको लागि आयो होला है। यक्स डिरेक्सनमा नम्बर अफ ग्रिड लाइन हामीले दुईटा राख्नु पर्यो। त्यसैगरी वाई डिरेक्सनमा हामीले नम्बर अफ ग्रिड लाइन एउटा, जेडमा नम्बर अफ ग्रिड लाइन एउटा, किनकि यो जस्ट लिनियर यक्स डिरेक्सनमा मात्रै छ है त। यति भएपछि चाहिँ अब यो ग्रिड स्पेसिङ भनेको चाहिँ त्यो दुईटा ग्रिड लाइन बिचको स्पेसिङ कति हुन्छ त? जस्तै एउटा यक्सको ग्रिड लाइन एउटा हाम्रो हिन्ज सपोर्टमा थियो, अर्को रोलर सपोर्टमा थियो भनेपछि हिन्ज र रोलर बिचको डिस्टेन्स कति छ त? अहिलेको लागि हाम्रो केसमा कति हो त? 4 मिटर भयो। अब वाई र जेड डिरेक्सनमा जति डिस्टेन्स राखे पनि, किनकि एउटा मात्रै कोअर्डिनेट छ, त्यो हाम्रो कोअर्डिनेट सिस्टम बन्दैन। त्यही भएर वाई र जेडमा जति डिस्टेन्स भए पनि हामीलाई त्यो सरोकार भएन है, जति राखे पनि, किनकि वाईमा त हाम्रो एउटा मात्रै छ नि त, वाईमा त एउटा मात्रै कोअर्डिनेट सिस्टम छ नि होइन। त्यही भएर जति राखे पनि हामीलाई
समस्या भएन है। जेडमा पनि जति राख्दा पनि भएन। अहिले म फेरि यो फ्रेममा आउँला, यो वाइ र जेडको युज कसरी गर्ने भनेर फ्रेममा आउँला। अब वाइ र जेडमा पनि हामीले जति राखे समस्या। अब यो थर्ड हाम्रो थर्ड एउटा अप्सन छ, फर्स्ट ग्रिड लाइन लोकेसन कहाँ राख्ने त भन्नुको मतलब ओरिजिन कहाँ राख्ने भनेको। फर्स्ट ग्रिड लाइन लोकेसन भने ओरिजिन चाहिँ हामीले चाहिँ ठ्याक्कै यहीँ राख्ने हो नि 003। ओरिजिन चाहिँ हामी त्यो बिमको चाहिँ फर्स्ट पोइन्टमै ओरिजिन राख्ने, बिमको फर्स्ट पोइन्टमै ओरिजिन राख्ने भनेपछि सबैतिर 0003 पर्यो है त। यति दिइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि ओके गरेपछि दुईटा डायलग बक्स आउँछ यहाँ हेरौँ है त। अब दुईटा डायलग बक्स के हो त भन्दाखेरि अब एउटामा चाहिँ हामी के हुन्छ काम गर्ने वर्किङ स्पेस हो एउटा, जुन चाहिँ 2D प्लेन हुन्छ कि XY प्लेन हुन्छ, 2D प्लेन हुन्छ कि XY प्लेन हुन्छ कि YZ प्लेन हुन्छ कि XZ प्लेन हुन्छ। यो माथिको अप्सनबाट हामी चेन्ज गर्न सक्छौँ। XY प्लेन भनेपछि अब जस्तै यो XY प्लेन भनेपछि हामीले जस्तै अर्कोतिर हेर्ने भने त्यो चाहिँ 3D भ्यू है। अहिलेको लागि यो लिनियर छ, एउटा 2D मात्रै छ, 2 डाइमेन्सनल छ हैन। त्यही भएर 3D यसको 3D पनि लाइनमै आउने भयो हैन। र यसमा 3D मा हेर्ने भने ओरिजिन कहाँ छ त हाम्रो, हामीले चाहिँ त्यो बिमको चाहिँ लाइन जहाँ फिक्स गर्यौँ त्यसकै फर्स्ट पोइन्टमा ओरिजिन छ। यक्स यो लाइनको डिरेक्सनमा पोजिटिभ भयो, जेड अपवर्ड पोजिटिभ भयो, वाइ उतातिर पोजिटिभ भयो है त। यति बनाइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि XY भ्यू त यसको टप भ्यू भयो। यताबाट माथिबाट हेर्नु लोडको डिरेक्सनबाट हेर्नु, लोडको डिरेक्सनबाट हेर्नु XY भ्यू त। अब हामीले हेर्नुपर्ने XZ भ्यूबाट अगाडिबाट हेर्नुपर्ने। त्यही भएर यो विन्डो जुन यो 2D विन्डो एक्टिभ गर्नु पर्यो हामीले। एक्टिभ भनेको यहाँ जस्तै यहाँनिर यो फेडेड छ, यो अलिकति डार्क छ हैन। XY प्लेन @Z लेखेको चाहिँ डार्क छ, यो फेडेड छ। यसको मतलब यो विन्डो चाहिँ के छ त एक्टिभ। र अर्को एउटा कुरो के हो त भन्दा हामीले चाहिँ जस्तै यो ग्रिड लाइन यहाँ कति छ त यसको डाइमेन्सन, यसको लेन्थ कति छ त भनेपछि हामीले चाहिँ यहाँ चाहिँ डाइमेन्सनिङ गर्न मिलेन है। डाइमेन्सनिङ गर्नलाई एउटा उपाय के छ त भन्दा जस्तै यो पोइन्टमा चाहिँ माउस लाने, माउस लगाएपछि एउटा रेड डट आउँछ। त्यो रेड डट आएपछि यहाँ तल यता यो साइडमा जुन जहाँ मैले माउस लगाएको छु राइट कर्नरमा त्यहाँनिर चाहिँ कोअर्डिनेट देखाउँछ, त्यहाँबाट थाहा हुन्छ। जस्तै यो चाहिँ हाम्रो यो पोइन्ट चाहिँ कति रहेछ त X0 Y0 Z0 रहेछ है। त्यसै गरी यो पोइन्ट कति रहेछ त भन्दा X4 Y0 Z0 भनेपछि X डिरेक्सनमा यो 4 मिटर लामो रहेछ, यसरी थाहा हुन्छ है। भनेपछि अब हामीले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि XZ भ्यूमा लानु पर्यो भनेपछि अब हामी यो टुलबारमा जान्छौँ। भ्यू चेन्ज गर्नलाई हामी के गर्छौँ टुलबारमा जान्छौँ है। जस्ट यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई सजिलो हुन अप्सन दिया हुन्छ। यो मेरो जस्तै XZ भ्यू हुन्छ। अब यहाँनिर XZ गर्यो भने के हुन्छ त अब हामीले यो ग्रिडको नाम दिएको छ XZ भ्यू भर्टिकल। अहिले यो 2D मा चाहिँ हामीलाई त्यो खासै XY र XZ मा केही त्यस्तो प्रब्लम देखिँदैन, उस्तै देखिन्छ हैन। यति भइसकेपछि अब हामीले के गर्नु यहाँ बिम बनाउनु पर्यो, एउटा बिम बनाउनु पर्यो है। बिम बनाउनलाई हामी के गर्छौँ त भन्दाखेरि जस्तै केही कुरो चाहिँ हामीले दिनु पर्यो भने एउटा हामी यहाँ ड्रबाट जान्छौँ, ड्र फ्रेम। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै फ्रेम भनेको के हो त कम्बिनेसन अफ बिम एन्ड कोलम भनेपछि फ्रेमको एलिमेन्ट पर्यो बिम। त्यही भएर यहाँनिर चाहिँ तपाईँ ड्रमा जानुभयो, ड्रमा जानुभयो भने ड्र फ्रेम केबल टेन्डन एलिमेन्ट भनेको छ हैन। भनेपछि अब यो फ्रेम एलिमेन्ट भयो। यो ड्रबाट तपाईँले यहाँ यसलाई क्लिक गर्न पनि सक्नुहुन्छ, अथवा यहाँनिर तपाईँलाई भर्टिकल टुल बारमा पनि अप्सन दिएको छ, जुन एउटा लाइन जस्तो अप्सन दिएको छ। यसले चाहिँ के भन्छ त त्यहाँनिर तपाईँले माउस लगेर क्लिक नगरी त्यतिकै राख्नुभयो भने त्यसको डिस्क्रिप्सन दिन्छ। जस्तै ड्र फ्रेम केबल एलिमेन्ट भनेर डिस्क्रिप्सन है त। यो डिस्क्रिप्सन दिन्छ भनेपछि यसलाई तपाईँले क्लिक गर्नुभयो भने एउटा डायलग बक्स आउँछ। यो डायलग बक्स के हो म पछि कुरा गरौँला यसमा डिटेलमा हैन। अहिले यो डायलग बक्स काटे पनि हुन्छ, नभए ड्र्याग गरेर अलि उता राखे पनि हुन्छ, ड्र्याग गरेर उता राखे पनि हुन्छ, नभए काटे पनि हुन्छ है। अब के गर्छौँ त भन्दाखेरि त्यो फर्स्ट हाम्रो जुन त्यो ग्रिड पोइन्ट छ त्यसमा चाहिँ हामी यो अप एरो आएको हुन्छ, त्यो ड्र गर्ने एरो हो त्यो चाहिँ अप एरो आएको हुन्छ। यस्तो अप एरो चाहिँ त्यहाँ क्लिक गरिसकेपछि फर्स्ट पोइन्टमा क्लिक गर्ने, अनि त्यसपछि हाम्रो के भयो त अब सेकेन्ड पोइन्टमा लगेर हामी क्लिक गर्छौँ।
क्लिक गरिसकेपछि अब हामी काम सकिसकेपछि इन्टर है त। म फेरि गर्छु, फेरि एकचोटि रिपिट गर्छु। के गर्छौँ त भन्दाखेरि फर्स्ट पोइन्ट यो फ्रेम एलिमेन्ट हामी फ्रेम बनाउन लागेको छौँ। बिम फ्रेमको एलिमेन्ट भयो बिम भनेको, यो बनाउन यो क्लिक गऱ्यौँ। यसलाई अहिले इग्नोर गरौँ, यो डायलग बक्सलाई इग्नोर गरौँ। त्यसपछि के गरौँ त भन्दाखेरि यो फर्स्ट पोइन्टमा ओरिजिनमा क्लिक गरौँ र फोज एररमा क्लिक गरौँ। यति गरिसकेपछि हामी के गर्छौँ इन्टर गर्छौँ। इन्टर गरेपछि अझै अप एरो हुन्छ अनि इएससी थिचेपछि त्यो जान्छ है त। अब हामीले के गर्नु त फर्स्ट हाम्रो जुन थियो नि 3टा अप्सन, हामीले स्टुडेन्टलाई यो स्याप स्टुडेन्ट हो क्वेसन दिइरहेछौँ। क्वेसन दिँदा फर्स्टमा हामीले के क्वेसन के दिन्छौँ भन्दाखेरि फर्स्टमा मैले अहिले लेखाएको थिएँ, फर्स्टमा एलिमेन्ट दिन्छौँ। एलिमेन्ट दिइसक्यो, अब हामीले बिम एलिमेन्ट दिइसक्यो। अब सेकेन्डमा हामीले के हो त भन्दाखेरि अब स्टुडेन्टलाई क्वेसन दिनु भनेको के हो त, जस्तै हाम्रो यो मेनु बारमा क्वेसन दिने अप्सन कहाँ होला त भन्दाखेरि एसाइन भन्ने हो क्या, एसाइनमेन्ट दिनलाई हो नि त। हामी हो हामीले स्टुडेन्टलाई क्वेसन दिइरहेछौँ भने चाहिँ हामी कहाँ जान्छ एसाइनमा जान्छौँ। भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर चाहिँ अब हामी बााउन्ड्री कन्डिसन सपोर्ट राख्नु पर्यो। सपोर्ट राख्न चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब कुन पोइन्टमा के राख्ने, जस्तै यो पोइन्टमा हामीले हिन्ज राख्न लागेका छौँ, अर्को पोइन्टमा रोलर राख्न लागेका छौँ है त। भनेपछि अब यो पोइन्टमा हिन्ज सपोर्ट राख्न लागेका छौँ भने चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि यो पोइन्टमा क्लिक गऱ्यौँ। क्लिक गरेपछि अब हामीले जोइन्ट क्लिक गरेपछि के हुन्छ त भन्दाखेरि यहाँ क्रस डिस्कन्टिन्युअस लाइनको क्रस आउनु, डिस्कन्टिन्युअस लाइनको क्रस आउनु भनेको त्यो जोइन्ट सेलेक्ट गरेका छौँ है त। यो जोइन्ट सेलेक्ट गऱ्यौँ। यो जोइन्ट सेलेक्ट गरेर हामी के गर्छौँ त यसमा चाहिँ हामी हिन्ज सपोर्ट असाइन गर्छौँ। हिन्ज सपोर्ट असाइन गर्न अब हामी कहाँ जान्छ त असाइनमा जान्छौँ। अब असाइन डायलग बक्समा के असाइन भन्नेमा क्लिक गरेपछि एउटा ड्र्याग डाउन भयो एउटा अप्सन। के आयो त भन्दाखेरि फर्स्टमा जोइन्ट लोड्स, जोइन्ट प्याटर्न। अब अरू सबै डिएक्टिभेट छ। किन डिएक्टिभेट छ भन्दाखेरि हामीले जोइन्ट मात्रै सेलेक्ट गरेका छौँ भने चाहिँ जोइन्टमा असाइन गर्न आउँ, त्यही भएर जोइन्टको अप्सन मात्रै एक्टिभेट भयो। अरू फ्रेम, केबल, टेन्डन, एरिया, सोलिड सबै चाहिँ डिएक्टिभेट छ किनकि हामीले सेलेक्ट जोइन्ट गरेका छौँ। सेलेक्ट नगरिकन जस्तै हामीले यसमा सेलेक्ट नगरिकन हामी चाहिँ यसमा गयो भए असाइनमा गयो भए कुनै पनि एक्टिभ हुँदैन किनकि केमा असाइन गर्ने नै थाहा छैन हैन। त्यही भएर हामीले चाहिँ यो एडभान्स भर्सनमा चाहिँ होला हैन। त्यही भएर हामीले चाहिँ यो असाइनमा चाहिँ क्लिक गरिसकेपछि अब के भयो त यसमा क्लिक गरिसकेपछि अब जोइन्टमा असाइन गर्ने भन्ने भयो। अब जोइन्टमा जाउँ। अब के हो त रेस्टेन्ट हो नि त, त्यसलाई हामी के भन्छौँ त रेस्टेन्ट भन्छौँ। बाउन्ड्री कन्डिसन रेस्टेन्ट भन्छौँ भनेपछि यहाँनिर क्लिक गऱ्यौँ भने अब हामीलाई अर्को डायलग बक्स आउँछ। फेरि है त म फेरि गएँ असाइनमा गएँ, जोइन्टमा गएँ, हाम्रो रेस्टेन्ट हो त्यो सपोर्ट। बाउन्ड्री कन्डिसन सपोर्ट भनेको रेस्टेन्ट भयो। यसमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ के भयो त भन्दाखेरि अर्को डायलग बक्स आयो। अब जस्तै हामीले हिन्ज सपोर्ट दिनु छ भने चाहिँ अब हाम्रो के हुन्छ हिन्ज सपोर्टमा चाहिँ के हुन्छ त ट्रान्सलेसन हुँदैन। हिन्ज सपोर्ट त डिस्प्लेस हुँदैन नि त, एउटा पोजिसन रोटेट हुन्छ। हिन्ज सपोर्टको एकदम बेस्ट एक्जाम्पल भने के हो त ढोका भयो। जस्तै ढोकालाई चाहिँ हामीले चाहिँ होरिजेन्टल्ली तान्न खोज्यौँ भने आउँदैन, सर्टन फोर्सले रोकेको छ। त्यही फोर्स भनेकै रियाक्सन रेट एक्स भयो। ढोकालाई माथितिर भर्टिकल्ली लान खोज्यो भने आउँदैन हैन। तर ढोकालाई रोटेट गर्न खोज्यो भने रोटेट हुन्छ नि। त्यो मोमेन्ट चाहिँ त्यसमा चाहिँ के हुन्छ भने मोमेन्ट रिलिज गरे हुन्छ, मोमेन्ट वाइज रोक्ने कुरो केही हुँदैन। त्यही भएर ट्रान्सलेसन चाहिँ अब यो 3 डाइमेन्सनल 3टै डिरेक्सनमा ट्रान्सलेसन चाहिँ हुन्छ, रोटेसन हुँदैन। यदि हामी यो कुरामा नि कन्फ्युज भयो भने यहाँ ड्रइङ गरेर पनि दिएको छ। जस्तै यो फर्स्टको फिक्स्ड भयो, सेकेन्डको हिन्ज भयो, थर्डको रोलर हो, फोर्थको चाहिँ अब हामीलाई चाहिँ सपोर्ट एक्स्ट्रा सपोर्ट राखेका छौँ, केही गरी झुक्केर एक्स्ट्रा सपोर्ट राखेका छौँ, त्यो हटाउनु पर्यो भने यो फोर्थ हो है। फोर्थ हो भनेपछि अब हामी चाहिँ के गर्छौँ त हिन्जमा क्लिक गर्छौँ। त्यो भनेको सबै ट्रान्सलेसन रेस्ट्रिक्ट गर्ने। यहाँ ओके गरिसकेपछि यहाँनिर एउटा ट्रायङ्गल जस्तो आयो हिन्ज सपोर्ट है त। त्यसै गरी अब हामी अर्को पोइन्टमा चाहिँ भनेपछि यो जोइन्टमा जानु पर्यो। यो जोइन्टमा अब हामी के असाइन गर्न लागिरहेको छौँ त कस्तो खाले बाउन्ड्री कन्डिसन। हामी अब स्टेप 2 मा क्वेसन बनाउँदैछौँ, क्वेसन बनाएको स्टेप 2 मा छौँ है, बाउन्ड्री कन्डिसनमा छौँ अहिले हामी। भनेपछि अब यसको चाहिँ हामीले यसमा चाहिँ के असाइन गर्नु पर्यो त हामीले भन्दाखेरि रोलर सपोर्ट जोइन्टमा जाने, रेस्टेन्टमा जाने, रोलरमा क्लिक गरेपछि भइहाल्यो। एक डिरेक्सनमा मात्रै ट्रान्सलेसन रेसिस्ट गरे हुन्छ, भर्टिकल डिरेक्सनमा। त्यही भएर आर बाई रियाक्सन आइरहेको हुन्छ
हैन आरएक्स हुँदैन यसमा किनकि होरिजिनल डिरेक्सनमा त्यसको त रोलर हुन्छ रोल हुन्छ त्यही भएर अरु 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 पोजिसनमा यसको ट्रान्सलेसन हुँदैन जस्ट भर्टिकलमा मात्रै ट्रान्सलेसन रोकिया हुन्छ त्यही भएर एउटा मात्रै टिक भयो नभए तपाईहरुलाई थाहा छ भने चाहिँ के गर्नु पर्यो त भन्दा बाइ डिफल्ट यो हिन्ज सपोर्ट हुन्छ तपाईले आफैले अनटिक गरे पनि बुझ्छ नभए कन्फ्युज हुनुभयो भने चाहिँ यहाँनिर टिक गरेपछि आफै रोलर सपोर्ट गोलो एउटा सपोर्ट आउँछ ल यतिसम्म चाहिँ हामीले के गर्यौं त भन्दाखेरि क्वेशन बनाउँदै छौं बनाउने क्रममा चाहिँ हामीले के गर्यौं त भन्दा एलिमेन्ट डिफाइन गर्दियौं बाउन्ड्री कन्डिसन पनि सेट गर्दियौं अब भनेको यसमा लोडिङ हाल्न बाँकी है अहिले हाम्रो केसमा चाहिँ के छ त भन्दा एउटा चाहिँ के छ त एउटा 20 किलो न्यूटनको चाहिँ पोइन्ट लोड छ कन्सन्ट्रेटेड लोड छ जुन चाहिँ यसको सेन्टरमा लागिरहेछ है त अब सेन्टरमा लागिरहेछ भने चाहिँ अब हामीले यो फ्रेम एलिमेन्टलाई चाहिँ के गर्नु पर्यो त यो फ्रेम एलिमेन्टलाई चाहिँ हामीले के गर्नु पर्यो 20 किलो न्यूटनको लोड दिनु पर्यो अब कोअर्डिनेट हामीले फिक्स गर्नु पर्यो कहाँ दिने त 20 किलो न्यूटन कहाँ दिने त कोअर्डिनेट भन्दाखेरि सेन्टरमा दिनु पर्यो हैन सेन्टरमा दिनलाई भनेपछि अब यो ओरिजिनबाट कति टाढा जानु पर्यो ओरिजिनबाट 2 मिटर टाढा जानु पर्यो भनेपछि अब हामीले यो बीम एलिमेन्टलाई चाहिँ लोड दिँदैछौँ भने त्यो एलिमेन्ट हामीले सेलेक्ट गर्यौं अब यो फ्रेम एलिमेन्ट सेलेक्ट गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एलिमेन्ट चाहिँ डिस्कन्टिन्युअस लाइनमा एपियर हुन्छ त्यो डिस्कन्टिन्युअस लाइनमा एपियर भएपछि के बुझ्नु पर्यो त त्यो एलिमेन्ट सेलेक्ट भइरहेछ भनेर बुझ्नु यदि भएपछि अब हामी के गर्छौं त अब दिने क्वेशन दिइरहेछौं नि विद्यार्थीलाई क्वेशन दिइरहेछौं नि असाइनमेन्ट गरिरहेछौं भनेपछि एसाइन गर्नु पर्यो फेरि है एसाइन गर्नु पर्यो अब असाइनमा जाने अब फ्रेम लोड दिन लागिरहेछौं है त अब यहाँ लोडको डिफरेन्ट अप्सन छ है त अब हामीले ग्राभिटी लोड दिनला हो कि पोइन्ट लोड दिन लाको हो कि ग्राभिटी लोड भनेपछि जहिले पनि के हुन्छ भर्टिकली डाउनवर्ड भयो त्यो लोड पोइन्ट लोड भनेको जुन अहिले हामीले दिन लागिरहेछौं रिस्ट्रेनमा चौथो पोइन्ट भन्नुभएको थियो नि त्यो पोइन्ट के हो रिस्ट्रेनमा चौथो पोइन्ट भन्नुभएको थियो नि हजुर त्यो सिम्बल के को सिम्बल हो सर त्यो यस्तो चौथो पोइन्ट ल सोधिहाल्नु म नभए पछि क्वेशन जस्तै तपाईलाई यहाँ चाहिँ झुकिएर तपाईले चाहिँ रोलर सपोर्ट राख्नु भयो अरे बाइ डिफल्ट चाहिँ तपाईको यो एकछिन उ भयो बाइ डिफल्ट चाहिँ तपाईको यहाँ यो हिन्ज हुनुपर्ने रोलर सपोर्ट भयो अरे क्या झुकेर मानौ झुकेर तपाईले रोलर यसलाई त हटाउनु पर्यो नि त अब तपाईले यसलाई हटाउनलाई चाहिँ के गर्नु यसलाई सिलेक्ट गर्नु असाइनमा जानु जोइन्टमा जानु रेस्टेन्टमा जानु यो क्लिक गर्नु हट्यो अब तपाईले चाहिँ अब हिन्ज राख्न मन लाग्यो भने अब फेरि राख्नु पर्यो हटाउने अप्सन हो क्या त्यो किन कसरी हटाउनु त अब त्यसलाई हामीले त इनपुट त गर्यौं नि कसरी हटाउने त हटाउनलाई चाहिँ के गर्नु पर्यो त जस्तै ल मानौ मैले यहाँ झुकेर यहाँनिर चाहिँ के गरे त भन्दाखेरि हिन्ज सपोर्ट राखेर अब हाम्रो त क्वेशन त मैले क्वेशन बनाएर आएको छु रोलरको झुकेर हिन्ज राखेर यसलाई त हटाउनु पर्यो त्यही भएर अथवा चाहिँ के गर्दा नि हुन्छ त भन्दाखेरि तपाईले कुनै त्यहाँनिर चाहिँ कुनै बाउन्ड्री कन्डिसनै राख्नु छैन भने चाहिँ के गर्नु त भन्दाखेरि यो हटाउने अप्सन थिचे हुन्छ नभए रोलर राख्नु छ भने यो थिच्नु पनि ओभरल्याप हुन्छ क्या त्यो रोलर आफै जान्छ अब यहाँनिर चाहिँ तपाईलाई झुकेर लोड राख्नु हटाउने जस हटाउने भनेर बुझ्नु न सिम्पल वेमा है सर यसमा अटोक्याड जस्तो लास्ट कमान्ड रिपिट गर्ने केही सर्टकट हुँदैन फेरि पुरै स्टेपै गर्नुपर्छ यो त्यो मैले अघि नै तपाईलाई भनिसकेँ अटोक्याड भनेको चाहिँ ड्रइङ प्लेटफर्म हो हैन त्यहाँ चाहिँ ड्र गर्न मिल्छ त्यहाँ डिलिट गर्न सजिलो ड्र गर्न सजिलो यसमा चाहिँ कोअर्डिनेट सिस्टम बाहेक उसले यो त्यही भएर यसको चाहिँ त्यो जुन हुन्छ नि त्यो ग्राफिक्स इन्टरफेस अटोक्याड जस्तो एडभान्स हुँदैन अलिकति यसको चाहिँ के हुन्छ भन्दाखेरि कोअर्डिनेट भन्दा अरू केही पनि बुझ्दैन सर कोअर्डिनेट सिस्टम भन्दा अरू केही पनि किनकि उसले त एनालाइसिस गरेर रिजल्ट दिनु छ अटोक्याडमा त हामीले के गर्छौँ त त्यसलाई चाहिँ हामीले चाहिँ हातले चाहिँ जुन ड्रइङ हामीले सेकेन्ड सेमेस्टरमा ड्रइङ पढाएको छौँ त्यो ड्रइङलाई हातले बनाउँथ्यौँ त्यही हातले चाहिँ नबनाएर हामीले चाहिँ एउटा सफ्टवेयरमा बनाएको त हो त्यही ड्रइङलाई हामी पछि प्रिन्ट गर्छौँ प्रिन्ट गरेर देखाउँछौँ अटोक्याड तर यसको काम चाहिँ के हो त भन्दाखेरि यसले त यसमा त हामी इनपुट दिन्छौँ प्रोसेसिङ गर्छ अनि त्यसपछि आउटपुट दिन्छ के भनेपछि यसले कोअर्डिनेट सिस्टम भन्दा अरू केही पनि बुझ्दैन
र यसमा त्यो कमान्डहरू सर्टकट कीहरू एकदम लिमिटेड हुन्छन्। जस्तो अटोक्याड जस्तो कमान्ड सर्टकट की हुँदैन है, लिमिटेड हुन त हुन्छन्, एक दुईवटा अप्सन छन्, म पछि भन्नलाई लिमिटेड हुन्छन् होइन। त्यही भएर यसमा चाहिँ कोअर्डिनेट सिस्टम बाहेक अरू केही पनि हुँदैन। जस्तै मैले अहिले अब केमा थिएँ त भन्दाखेरि यसमा लोड हाल्ने कन्डिसन आयो, लोड हाल्ने कन्डिसन भएपछि अब तपाईँले चाहिँ लोड कहाँ हाल्नु पर्यो त? अब लोडको कोअर्डिनेट कति हो भन्नु त? 20 हो नि। जस्तो यो ओरिजिन, यो XZ यो ओरिजिन हो नि, यो लोडको कोअर्डिनेट त 20 हो भनेपछि हामीले चाहिँ अब लोडलाई असाइन गर्नु पर्यो भने के गर्नु त? असाइनमा जाने, फ्रेम लोडमा जाने। अब हामीले पोइन्ट लोड दिन लागिरहेछौँ है त, पोइन्ट लोड दिन लागिरहेछौँ। अब के गर्नु त भन्दाखेरि अब दिने अप्सन यहाँ धेरै छ है। यहाँ हेर्नु है त, पोइन्ट लोड यहाँ डिरेक्सन दिनु पर्यो पहिला। कोअर्डिनेट सिस्टम ग्लोबल भनेको यो ग्लोबली यो XZ जुन छ ग्लोबल र लोकल म पछि पनि आउँला, त्यो हाम्रो फ्रेममा आउँछ होइन। ग्लोबली छ। फोर्स हो, हामीले मोमेन्ट दिनलाई होइन, रोटेसन मोमेन्ट दिन लागिरहेको छैन, हामीले फोर्स दिन लागिरहेछौँ होइन। अनि त्यसपछि यो अप्सनको बारेमा एकदमै डिटेलमा बुझ्नुपर्छ है, किनकि अब यो जुन मैले आजको सेसन जति मैले खर्च गरेको छु लोड इनपुट गर्ने, पछि हामी 3D चाहिँ स्ट्रक्चर गर्छौँ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ यति लोड इनपुट गर्नुहोस् भन्दाखेरि यो कुराहरू तपाईँले सबैले बुझेर आफैले गर्नुपर्ने हुन्छ। हुन त म पनि यो यहाँ गरिदिन्छु होइन। त्यही भएर यसमा चाहिँ अलिकति डिटेलमै जाउँ है त। भनेपछि फोर्स भयो है, ग्लोबल कोअर्डिनेट सिस्टम ग्लोबली भनेको हामीले XZ छ ग्लोबली। अब डिरेक्सन XZ, जस्तै हामीले X डिरेक्सनमा, Y डिरेक्सनमा, Z डिरेक्सन कता दिने त? जस्तै त्यो लोड चाहिँ मलाई चाहिँ त्यो लोड चाहिँ एक्जियल डिरेक्सनमा दिन मन लाग्यो भने X दिनु पर्यो, एक्जियल डिरेक्सनमा दिन मन लाग्यो। र एक्जियल डिरेक्सन कि X डिरेक्सनमा दिनु पर्ला भने पोजिटिभ दिने, अगेन्स्ट X। अहिले त्यसमा पनि म आउँला है। यो अहिलेको लागि चाहिँ ग्राभिटी डिरेक्सन गरे नि हुन्छ, नभए Z डिरेक्सन गरेर माइनसमा भ्यालु दिए पनि हुन्छ। Z त भर्टिकली अपवर्ड भयो, माइनसमा भ्यालु दिनु है। नभए सजिलो के भयो त भन्दाखेरि ग्राभिटी डिरेक्सनमा दिने, पोजिटिभ भ्यालु दिने। भनेपछि अब दुईटा कुरो छ यहाँ हेर्नु त। अब कति डिस्टेन्समा दिने त यहाँ भनेको छ। जस्तै एउटा यो रिलेटिभ डिस्टेन्समा पहिलेदेखि के छ त, रिलेटिभ डिस्टेन्स फ्रम इन्ड आई भनेको छ। भनेपछि यो फर्स्ट पोइन्टको रिलेटिभ डिस्टेन्स पर्सेन्टेज वाइज छ क्या, कति पर्सेन्टमा चाहिँ तपाईँले दिन लाग्नु भएको छ, टोटल डिस्टेन्सको कति पर्सेन्ट डिस्टेन्समा चाहिँ त्यो पुगेको छ। भनेपछि 50% डिस्टेन्समा पुगेको छ त्यो होइन। भनेपछि पर्सेन्ट वाइज के, जस्तै यो 0 भनेको 0 मिटर भयो, 0.25 भनेको कति मिटर भयो त? 4 मिटरको 25% भयो। 0.75 भनेको 4 मिटरको 75% भयो। 1 भनेको चाहिँ ठ्याक्कै 4 मिटर होइन। मलाई यसरी दिन झन्झट लागेको छ जस्तो लाग्यो भने तपाईँ के भने एब्सोल्युट भ्यालु गरेर डाइरेक्ट के हो त, डिस्टेन्स कति छ, 2 मिटर छ डिस्टेन्स, 2 मिटरमा तपाईँले लोड दिनु पर्यो 20 किलोन्युटन। यसरी दिए पनि हुन्छ डिस्टेन्स वाइज। दुईटा तरिका छ है। एउटा तरिका पहिला म डिस्टेन्स वाइज भनिहाल्छु, अनि त्यो रिलेटिभवाला पनि म भनौँला है। डिस्टेन्स वाइज गर्नुहुन्छ भने जस्तै 2 मिटर, अब तपाईँलाई चाहिँ 3टा पोइन्ट लोड दिनु पर्यो भने के गर्ने त भन्दाखेरि अब जस्तै अब 3 मिटरमा अर्को तपाईँलाई 25 दिनुपर्ने छ। भनेपछि यसरी तपाईँले डिस्टेन्स एलोकेट गर्दै जानु पर्यो। अहिलेको लागि त हाम्रो त जम्मा 2 मिटरमा 20 एउटा मात्रै छ, त्यही भएर अरू स्लट 0 गरेर नि केही फरक परेन। र यति कुरो दिइसकेपछि अब एउटा कुरो यहाँ पनि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो 3टा अप्सन छ, के गर्ने त भन्दा। अनि युनिटमा ध्यान दिनु पर्यो है, एकदमै युनिटमा ध्यान दिनु पर्यो। किलोन्युटनमा हो हाम्रो। तपाईँलाई चाहिँ युनिभर्सली हामीले पहिले सुरुकै फर्स्ट डायलो बक्समै किलोन्युटन बनाएर यहाँ सबै किलोन्युटन हुन्छ। त्यही पनि यो डायलो बक्सको आफ्नै युनिट हुन्छ क्या सजिलो बनाउनको लागि। जस्तै यो डायलो बक्समा मात्रै काम गर्छ युनिटले। मानौ मलाई चाहिँ किलोन्युटनमा दिन मन छैन, न्युटनमा दिन मन छ भने तपाईँले यो चेन्ज गर्न सक्नुहुन्छ यहीँ। तर यो चेन्ज गरेको युनिभर्सल्ली होल स्यापको मोडलमा हुँदैन, जस्ट यो डायलो बक्सको लागि मात्रै यसले काम गर्छ। यो डायलो बक्समा इनपुट गर्ने फोर्सको लागि मात्रै काम गर्छ यस है त। भनेपछि अहिले हामी किलोन्युटन मिटरमै जाउँ। त्यसपछि अब के हो त, एड टु एक्जिस्टिङ लोड भने कस्तो हुन्छ त भन्दाखेरि तपाईँले 20 किलोन्युटन दिनुपर्ने थियो लोड, झुकेर 10 दिनुभयो, 10 पुगेन नि त। भनेपछि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एड टु गरेर चाहिँ तपाईँले 10 थपेर दिन सक्नुहुन्छ। जस्तै 10 पहिला दिने, फेरि एड टु गरेर 10 दिने। अर्को रिप्लेस भन्ने अप्सन छ। बाई डिफल्ट रिप्लेस छ। रिप्लेस भनेको चाहिँ जस्तै पहिला तपाईँले कति दिनुभयो, कति लोड यादै भएन, मलाई दिनुपर्ने छ तपाईँलाई 20 किलोन्युटन, तर पहिला कति दिनुभयो याद भएन। भनेपछि रिप्लेस गरिदिनु, पहिलाको हटाएर यो नयाँ राख्ने। अनि मैले झुकेर, अनि अर्को अप्सन के छ त, डिलिट। डिलिट भने चाहिँ के हो त भन्दाखेरि तपाईँलाई झुकेर कुनै एउटा लोड दिनुभयो, त्यो दिनुपर्ने आवश्यक थिएन कि, अननेसेसरी लोड दिनुभयो। भनेपछि यसमा क्लिक गर्नुभयो भने त्यो लोड चाहिँ डिलिट भयो है त। भनेपछि अहिले हामीले रिप्लेस गरे नि एड गरे नि हामीलाई त्यो खासै फरक पर्दैन, किनकि हामी फर्स्ट टाइम लोड दिँदैछौँ। त्यही भएर बाई डिफल्ट रिप्लेसै राखौँ। रिप्लेस राखेर हामीले यो 2 मिटर डिस्टेन्समा 20 किलोन्युटनको ग्राभिटी डिरेक्सनमा फोर्स दियौँ भने के भयो त, यसरी 20 को चाहिँ
एउटा युनिट लोड बिचमा आयो है। र यसको युनिट चाहिँ के हुन्छ त तल यतापट्टि छ है, यो तपाईँको यो यो लेफ्ट कर्नरमा युनिट त्यहाँनिर छ है, किलोन्युटन मिटर डिग्री सेन्टिग्रेडमा छ है। भनेपछि 20 किलोन्युटन छ। अब यति हामीले क्वेसन बनाइदिउँ, तीनटा कन्डिसन फुलफिल गर्यौँ नि हामीले। फर्स्टमा के गर्नु त एलिमेन्ट हामीले दिउँ, त्यसपछि बाउन्ड्री कन्डिसन एसाइन गरिदिउँ, त्यसपछि हामीले लोडिङ पनि दिउँ। भनेपछि हाम्रो क्वेसन तयार भयो। अब के हो त, अब विद्यार्थीलाई चाहिँ अब हामीले चाहिँ अब यसलाई चाहिँ सल्भ गर भनेर अब एक्जाममा राख्यौँ विद्यार्थीलाई। भनेपछि अब विद्यार्थीलाई चाहिँ के हो त सल्भ गर भन्नको लागि चाहिँ के गर्नु भन्दाखेरि एनालाइज गर भन्नु हुन्छ। एनालाइज भन्ने अप्सनले चाहिँ के भन्छ त भन्दाखेरि यो फ्रेमलाई सल्भ गर भनेर बुझ्छ है त। एसाइन भनेको के हो त क्वेसन बनायौँ हामीले। एनालाइज भनेको चाहिँ स्टुडेन्टलाई दिएर चाहिँ अब 3 घन्टा एक्जाममा बसेर ल यो सल्भ गर भन्न। जस्तै हामी एनालाइजमा गएर रन एनालाइसिस है त, एनालाइजमा गएर रन एनालाइसिस गर्यौँ भने के भयो त भन्दा अब यसले चाहिँ यो अहिले यो मोडलको कुरो म पछि भनौँला होइन। अब डेड लोड लिनियर यसलाई अहिले इग्नोर गरौँ, यो डायलग बक्सलाई पछि यो यसको डिटेलमा यो कुरो गरिहाल्छु होइन। हामी के गरौँ त भन्दाखेरि रन नाउ भनेको ल जाँच दियो है त, अब एक्जाम सुरु भयो भनेर रन नाउ भनेपछि अब के हुन्छ त यसले के गरिदिन्छ त भन्दाखेरि एउटा डायलग बक्स आउँछ होला। अब यसले डायलग बक्स के आउँछ त भन्दाखेरि सेभ फाइललाई सेभ गर भनेर डायलग बक्स आउँछ। किनकि त्यो डायलग बक्स आउनु भने उसले पेपरमा आएको हो क्या, कम्प्युटरको स्पेसमा आएको। मैले अब लेख्नलाई त पेपर चाहियो नि मलाई भनेर, त्यही भएर एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ के हो त भन्दाखेरि उसले पेपर माग्छ भने चाहिँ कम्प्युटरको एउटा सानो ठाउँ माग्छ है त। अब के गरौँ त भन्दाखेरि एउटा हामी फोल्डर बनाऊ होइन, यसको नाम बिम भनेर दिउँ। यहाँभित्र चाहिँ के गरौँ त भन्दाखेरि यसको नाम पनि बिम भनेर दिउँ। यति भएपछि अब उसलाई हामीले पेपर पनि दिउँ उसलाई सल्भ गर्नु। तर त्यो रन डायलग बक्स कहाँबाट आउने फेरि एकचोटि भनिदिनु त। रन भनेको तिमीलाई के गर्दै मैले अघि नै के भनिसकेँ त, यो एनालाइज विद्यार्थीलाई, यो स्याप विद्यार्थी हो, विद्यार्थीलाई काम गराउनलाई के गर्नु पर्यो त भन्दा एनालाइजमा जानु पर्यो है। एनालाइजमा जानु पर्यो। एनालाइजमा अब काम लाउने भने चाहिँ जहिले एनालाइजमा जाने के, र क्वेसन सेट गर्ने भने चाहिँ कहाँ जानु पर्यो त एसाइनमा जानु पर्यो। एसाइनमा क्वेसन सेट गर्ने, विद्यार्थीलाई चाहिँ एक्जाम दिन लाउने भनेको एनालाइजमा, एनालाइज भन्ने अप्सनमा है त। ल भने चाहिँ एनालाइजमा गयौँ अनि रन एनालाइसिस भन्ने छ त्यहाँ। नभए यहाँनिर एउटा सानो के छ त, यहाँ रन एनालाइसिस छ, नभए यहाँनिर यो तालचानेर एउटा सानो यो प्ले बटन जस्तो पनि छ, त्यो सर्टकट मेन्यु है रन एनालाइसिसको। नभए F5 छ, F5 थिचे पनि भयो है त। भनेपछि रन एनालाइसिस भनेपछि अब यसले डिफ्लेक्टेड सेप, किन यो यहाँनिर डिफ्लेक्टेड सेप, किनकि मेरो यो चाहिँ विन्डो एक्टिभ रहेछ त्यही भएर यहाँ डिफ्लेक्टेड, कसैको यहाँ डिफ्लेक्टेड सेप नदेखाउन सक्छ है। त्यसको मतलब यो विन्डो एक्टिभ छ भनेर बुझ्नु पर्यो। जुन विन्डो एक्टिभ छ त्यसमै देखाउने हो सेप। कसैको यहाँ डिफ्लेक्टेड सेप नदेखाउला, अलिकति बाङ्गिएको डिफ्लेक्टेड डिफर्म सेप देखाइरहेछ होइन, कसैको चाहिँ यता देखायो होला 2D मा, त्यसको मतलब के हो त जसको विन्डो जता एक्टिभ छ त्यतै देखाउने है त। यति गइसक्यो। अब हामीले चाहिँ यसले गरेको चाहिँ यसले त जाँच दिएर अब सक्यो, काम सक्यो भन्यो नि त। अब यसले यो स्यापले गरेको चाहिँ एन्सर चाहिँ चेक गर्नु पर्यो हामीले। चेक गर्ने भनेको जहिले पनि डिस्प्लेमा गयो, बुझौँ है त। अब फेरि म रिपिट गरेँ के त, क्वेसन बनाउने एसाइनबाट, यसलाई जाँच दिन लाउने एनालाइजबाट, र यसले गरेको ठिक छ कि छैन, के छ त यसको एन्सर ठिक त अब यसले गरिहाल्छ, ठिक क्वेसन बनायो भने। यसले गरेको एन्सर चाहिँ हेर्न मन लाग्यो भने डिस्प्लेमा जाने, डिस्प्लेमा जाने। अब मलाई चाहिँ मानौ यसको रियाक्सन हेर्न मन लाग्यो। अब यसको रियाक्सन हुनुपर्ने कति हो भनौँ त, थ्योरिटिकल्ली कति हुनुपर्ने, दुईतिर रियाक्सन बिचमा छ भने त आधी आधी डिस्ट्रिब्युट हुन्छ होइन, 10-10 हुनुपर्ने हो नि होइन। आरएएक्स त हुँदैन, होरिजेन्टलमा कुनै फोर्सै छैन, एक्सियल आरएएक्स 0 हुन्छ। आरएवाई र मानौ अर्को आरबिवाई, ए र बी नाम पनि दिएको छ यहाँ, आरएवाई र आरबिवाई चाहिँ 10-10 हुनुपर्ने हो नि त। भनेपछि यसले 10-10 ल्याएको छ कि छैन, थ्योरिटिकल्ली त हामीले एप्लाइड मेकानिक्स पढाएको छ नि त, इक्विलिब्रियम इक्वेसन लगाएर 10-10 आउनुपर्ने हो। यहाँबाट चाहिँ 10-10 आएको छ कि छैन त्यो चेक गरौँ। त्यो चेक गर्नलाई अब हामी कहाँ जान्छौँ त, यो डिस्प्लेमा जान्छौँ। अब सो फोर्स है, डिफर्म सेप भनेको चाहिँ अब यसको डिफर्मेसनको कुरो त्यो म पछि जाउँला। अहिले चाहिँ फोर्स
हामीलाई त रिजल्ट इन टर्म्स अफ फोर्स हेर्न मन लाग्छ नि, कति डिफ्लेक्सन भएको छ, यसको म्याक्सिमम डिफ्लेक्सन कति छ, त्यतातिर अहिले हामीलाई इन्ट्रेस्ट छैन। सो फोर्स भनेपछि रियाक्सन कहाँनिर लाग्छ त, जोइन्टमा लाग्छ नि। रियाक्सन भनेको त एउटा ए जोइन्टमा लागेको छ, अर्को बी जोइन्टमा लागेको छ होइन, भनेपछि अब जोइन्टमा है त। सो फोर्स स्ट्रेस जोइन्टमा जाउँ। जोइन्टमा गएर हामीले क्लिक गऱ्यौँ भने के हुन्छ त, अब यो डेड लोडको कारणले हो, यो यसको पनि म पछि भन्नुलाई डिटेलमा है। डेड लोडको कारणले ओके गऱ्यो भने अब यहाँ कति आइरहेछ त, कति आउनुपर्ने हो भन्नु त, 10 आउनुपर्ने हो, तर कति आइरहेछ त 10.66 आइरहेछ। यसको मतलब त 0.66 बढी आइरहेछ। किन बढी आइरहेछ त भन्दाखेरि यसले त सेल्फ वेट पनि कन्सिडर गरेको छ। हामीले त हुन त एप्लाइड मेकानिक्स पढ्दा सेल्फ वेट नेग्लेक्ट गर्छौँ, तर त्यो बिम बनाएको त त्यसको पनि सेल्फ वेट युडिएल हुन्छ नि त, सर्टेन युडिएल होला, सेल्फ वेट त हुन्छ, सेल्फ वेट पनि कन्सिडर गरेको छ। भनेपछि हामीले इनपुटै यसरी दियौँ कि उसलाई बुझाउनै सकेनौँ कि त्यहाँनिर चाहिँ हामीले चाहिँ क्वेसनमा के लेखिदिनु पर्थ्यो त भन्दाखेरि नेग्लेक्ट सेल्फ वेट अफ द बिम भनेर लेखिदिनु पर्थ्यो, जुन चाहिँ हामीले लेखेनौँ। एजुम सुटेबल डाटा नेसेसरी भनेर त यसले त एजुम गर्दैन होइन। अनि त्यसपछि डेड लोड चाहिँ के अरे नेग्लेक्ट सेल्फ वेट पनि हामीले भनेको छैनौँ, त्यही भएर यसको चाहिँ 10.66 आयो। अब नेग्लेक्ट सेल्फ वेट कसरी भन्ने त है, त्यसको लागि चाहिँ अब फेरि के गर्नु पर्छ, क्वेसन फेरि सेट गर्नु पर्छ। यहाँ सुन्ने, म आज चाहिँ अलिकति डिटेलमै गएको छु, यी कुराहरू टिचर स्टुडेन्टको टर्ममा भनिरहेको छु है। अब फेरि चाहिँ के भन्छ, फेरि नयाँ क्वेसन, यही क्वेसनलाई मोडिफाई गर्नु पर्यो होइन। हामीले त रङ क्वेसन दिएर रहेछौँ, रङ एन्सर आइरहेछ, मोडिफाई गर्नु पर्यो। भनेपछि अब के भन्छ, उसले त पेपर बुझाएर गइसक्यो, उसलाई फेरि काम गरायो भने चाहिँ यहाँनिर जुन मोडल लक भएको छ नि, तालचा जस्तो छ नि एउटा हो, यो मोडल लक हुनु भनेको अब उसले यहाँ फर्दर केही काम गर्दैन, उसले पेपर बुझाएर गइसक्यो। अब फेरि काम गराउनु मन छ भने हामी के गर्छौँ त, मोडललाई अनलक गर्छौँ है। अब यहाँनिर एउटा डायलग बक्स आउँछ, के भन्छ त भन्दाखेरि अनलकिङ द मोडल विल डिलिट एनालाइसिस रिजल्ट भनेको अब अहिले के काम गर्यो त्यो सबै हराउँछ है, अनलक गर्नुभयो भने भनेको छ है। हामीले गर्न खोजेको त्यही नै हो, यसलाई यो सबै हराएर फेरि नयाँ काम लाउन लागेको छौँ, त्यही भएर यसलाई ओके गर्नु। अब मोडल अनलक भएर फेरि पुरानै हो। अब यहाँनिर तपाईँको फेरि लोड देखिँदैन, किनकि लोड किन नदेखेको होला त भन्दाखेरि यहाँ माथिको डायलग बक्स पढौँ है त, यसले XZ प्लेनको मात्रै देखाएको छ। लोड हेर्न मन लाग्छ भने फेरि डिस्प्लेमा जाने, लोड एसाइनमा फ्रेममा दिए हो नि त लोड, हामी यो गरेर हामीले चाहिँ यो पोइन्ट लोड ओके गऱ्यौँ भने बल्ल लोड देखिन्छ कि। अब बल्ल यहाँनिर के भनेको छ हेरौँ त, फ्रेम स्पान लोड डेड एज डिफाइन्ड भनेको छ। अब लोड बल्ल देख्यो। यदि तपाईँलाई चाहिँ त्यहाँ इनपुट गरेको कुरो केही देखिएन, किनकि यसले यो एउटा डायलग बक्सले एट अ टाइम एउटा कुरो देखाउँछ क्या, त्यही भएर यो स्यापको ग्राफिक्स चाहिँ जुन युजरसँग इन्टरफेस हुने चाहिँ एकदमै विक छ क्या, अटोक्याड जस्तो छैन। यसले एउटा कुरो देखाउँछ, अहिले चाहिँ डेड लोड देखायो, अघि XY प्लेन देखाएको थियो। यदि तपाईँलाई कुनै अर्को कुरो हेर्न मन छ भने जहिले पनि डिस्प्लेमा गएर हेर्ने कुरो, रिजल्ट हेर्ने कुरो जहिले डिस्प्ले, लोड हेर्न मन छ भने लोड, अनि त्यसपछि मिसलेनियस अरू के छ यो पछि आउला म होइन। लोड जस्तै लोड पनि अब फ्रेममा दियो भने जोइन्टमा होइन, हामीले फ्रेममा दिएको हो। यो लोड फ्रेमको चाहिँ 2 मिटरमा भनेको नि त, फ्रेमबाट गयो भने त लोड दिन्छ, त्यही भएर सो लोड एसाइन फ्रेम गर्ने। अनि डेड यो जे छ बाई डिफल्ट अहिले गरौँ, पछि म 3D एनालाइसिसमा यसको सबै डिटेल भनिहाल्छु। बाई डिफल्ट यो भयो है त। अब हामीले चाहिँ यसलाई सेल्फ वेट कन्सिडर नगर भन्नलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिफाइन, सुनौँ है त, डिफाइनमा जाने, त्यसपछि लोड प्याटर्न्स, डिफाइनमा जाने, लोड प्याटर्न्समा जाने। अब के भयो त भन्दाखेरि यहाँनिर पहिले सेल्फ वेट मल्टिप्लायर 1 छ क्या, यहाँ हेरौँ त, बाई डिफल्ट सेल्फ वेट मल्टिप्लायर 1 छ। यसको मतलब जस्तो हामीले जस्तो त्यहाँनिर बिम बनायो, अहिले बिमको हामीलाई मेटेरियल प्रपर्टी थाहा छैन है, बिम हामीले कति छ, त्यसको सेक्सन कति छ, त्यसको मोडुलर इलास्टिसिटी कति छ, मोमेन्ट अफ इनर्शिया कति छ, केही पनि थाहा छैन। हामीले एप्लाइड मेकानिक्स पढ्दा कहिले पनि बिमको चाहिँ हामीलाई मोडुलर इलास्टिसिटी चाहिन्थ्यो त रियाक्सन निकाल्न, किनकि हामीले त्यो रिजिड बडी मेकानिक्स अन्तर्गत पढ्दै थियौँ। अहिले रिजिड र डिफर्मेबलको बारेमा नि म अझै फर्दर डिस्कस गरौँला होइन। अहिले चाहिँ जस्ट के बुझौँ त भन्दाखेरि यसको सेल्फ वेट चाहिँ मलाई इग्नोर गर्नु छ भने यहाँ सेल्फ वेट मल्टिप्लायर 0 बनाउनु पर्यो, माथि सेल्फ वेट मल्टिप्लायर 0 बनाउनु पर्यो। 0 बनाएर के गर्नु त, मोडिफाई गर्नु पर्यो यसलाई, पहिला 0 लेख्ने अनि मोडिफाई गर भन्ने क्या यसलाई। 0 लेखेर मोडिफाई, अब सेल्फ वेट मल्टिप्लायर कति भयो त 0 भयो। अब सेल्फ वेट यसले लिँदैन है त।
सेल्फ वेट लिँदैन। अब फेरि एक्चुअली रन गरौँ त, रन गरेर हेरौँ त के हुन्छ रिजल्ट यसको। कसैले हात उठाएर हो ल यो अब कति आयो हेर्नु त जोइन्ट रियाक्सन 10 आयो नि त ठ्याक्कै हामीले भने जस्तो आयो, किनकि अब सेल्फ वेट चाहिँ हामीले के गर्नु त, सेल्फ वेट चाहिँ हामीले इग्नोर गरिदिउँ, किनकि त्यहाँ सेल्फ वेट मल्टिप्लायर 0 राखेको छु। सेल्फ वेटलाई मल्टिप्लाई नगर भन्न खोजेको त्यसको मिन। सर हामी त्यो डिफाइन कुन ठाउँबाट गर्ने भन्नुभएको थियो? डिफाइनमा जाने, लोड प्याटर्नमा जाने। तर के हो त भन्दा तपाईले यो युज गर्न चाहिँ अहिले चाहिँ सबै डिएक्टिभेट हुन्छ है, यो सबै डिएक्टिभेट। किन डिएक्टिभेट भयो त भन्दाखेरि यसले त क्वेसन बुझाएर गइसक्यो नि त, क्वेसन बुझाएर गइसक्यो नि त। उसले फेरि गर्दैन, फेरि आएर एक्जाम दे भन्नलाई तालचा खोल्नुपर्छ, फेरि आएर एक्जाम दे भन्नलाई तालचा खोल्नु। मैले बोल्नु र यहाँ डेमोन्स्ट्रेसनमा अलिकति उ भएको छ क्या हो, जस्तै मैले बोलेपछि डेमोन्स्ट्रेसन अलिकति 4-5 सेकेन्ड ढिला आउने हो। होइन सर, ठिक छ सर। जुन पहिला 10.66 आएको थियो नि सेल्फ लोड गरेर, हजुर त्यो 0.66 एक्स्ट्रा आउनुको हामी सेल्फ वेट कति हुन्छ भनेर सेक्सन कतिको हुन्छ कि दिएकै छैनौँ भने त्यो सेल्फ वेट आफैले कति लिनुपर्ने भन्ने कसरी थाहा पायो? यस्तो हो क्या, यसको यो सेक्सनको त प्रपर्टी छ नि, यसले डिफल्ट सेक्सन लिएको छ। हामी अहिले एप्लाइड मेकानिक्समा बसिरहेको छौँ कि यसको डिफल्ट प्रपर्टी, यो सेक्सनको प्रपर्टिज हेर्न मन लाग्यो भने कसरी हेर्ने म सबैभन्दा डिफल्ट बाई डिफल्ट त केही न केही त्यो सेक्सन बनाउनै पर्ने। यसले केही न केही बिम सेक्सन बनायो होला, रेक्टेङ्गुलर सेक्सन बनायो होला होइन। अहिले एक्सट्रुड भ्यूको म पछि कुरा गर्छु है। यो यस्तो आई सेक्सन रहेछ बाई डिफल्ट, यो जुनसुकै सेक्सन हुनसक्छ क्या बाई डिफल्ट। अहिले म यतातिर नजाउँ है, अहिले फेरि एकदम गन्जागोल हुन्छ होइन। अहिले जुनसुकै सेक्सन हुनसक्छ बाई डिफल्ट सेक्सन, यो अमेरिकन कोड अनुसार चाहिँ बाई डिफल्ट सेक्सन हुन्छ। आई सेक्सन रहेछ एउटा, बाई डिफल्ट सेक्सन हो, उसले आफैले हिसाब गरेर राखेको। हामीसँग त कन्सर्न छैन नि त सेक्सन जुनसुकै मोटो होस् जतिसुकै पातल होस्, हामीलाई जस्ट लोडको कारणले आउने रियाक्सन मात्रैमा कन्सर्न छ है। त्यही भएर त्यसको लागि चाहिँ हामी के गर्छौँ त, सेक्सन जुनसुकै हालौँ, जतिसुकै मोटो सेक्सन हालोस्, बाई डिफल्ट जुन सेक्सनै हालोस् स्यापले, त्योसँग हामीलाई सरोकार छैन। अब सेक्सन आफैले डिफाइन गर्ने भने कसरी गर्ने म पछि त्यो यसपछि गरिहाल्छु। अहिले के बुझौँ त भन्दाखेरि हामी एप्लाइड मेकानिक्समा मात्रै छौँ, स्ट्रेन्थ अफ मेटेरियलमा पुगेको छैन। स्ट्रेन्थ अफ मेटेरियलमा पुग्ने बित्तिकै मोल्डो इलास्टिसिटी चाहिन्छ। मोल्डो इलास्टिसिटी भन्ने बित्तिकै मेटेरियलको टाइप चाहियो, मोमेन्ट अफ इनर्सिया चाहिन्छ। मोमेन्ट अफ इनर्सिया भन्ने बित्तिकै सेक्सन चाहियो। अहिले त्यो हामीलाई केही पनि अहिले सरोकार छैन, जस्ट फोर्सको कारणले कति रियाक्सन। एप्लाइड मेकानिक्समा रिजिड बडी मेकानिक्समा बसेर काम गरिरहेको छ अहिले है त। भने चाहिँ अब के गर्ने त भन्दाखेरि अहिले मलाई एकजनाले सोधेको थियो होइन, कसरी चाहिँ हामी चाहिँ यसलाई चाहिँ सेल्फ वेट चाहिँ 0 गर भनेर यसलाई इनपुट दिनु। डिफाइनमा जाने, त्यसपछि लोड प्याटर्नमा जाने। यो बाई डिफल्ट डेल लोडको सेल्फ वेट मल्टिप्लायर 1 हुन्छ। मैले त अहिले चेन्ज गरिसकेँ होइन, बाई डिफल्ट सेल्फ वेटको मल्टिप्लायर 1 हुन्छ है त। अनि यसलाई के भन्छ 0 लेख्ने, अनि त्यसपछि मोडिफाई गर्ने। पहिला 0 लेख्ने अनि मोडिफाई गर्ने, मोडिफाई गरेर 0 लेख्ने होइन कि 0 लेखेर मोडिफाई। फेरि दुईटा डायलग बक्स आउँछ, तपाईँले पहिले मोडिफाई गर्नुभयो भने होइन, 0 लेख्ने अनि मोडिफाई गर्ने। यति गरेर ओके गरिसकेपछि अब के भयो त भन्दा यसमा चाहिँ अब यो एक्सवाई प्लेन छ है अहिलेलाई, लोडको प्लेन होइन। लोड हेर्न मन लाग्यो भने के भन्छ डिस्प्लेमा जाने, लोड हेर्न मन लागेन है, डिस्प्लेमा जाने, लोड एसाइनमा गर्ने, फ्रेममा लागेको चाहिँ अब डेल लोड यो हेर्ने है त 20 किलोमिटर। अब फेरि के गर्छ यसलाई ल गर त भनेर एसाइन गरेपछि के हुने हो त, यसले चाहिँ अब जोइन्ट रियाक्सन दिन्छ। जोइन्ट रियाक्सन यसरी दिने भयो।
है त। अब यति भइसकेपछि अब अरू कुरो नि हामीले अझै एप्लाइड मेकानिजम बाँकी के छुट्यो त, यसको सियर फोर्स डायग्राम हेर्न मन लाग्यो, बेन्डिङ मोमेन्ट डायग्राम हेर्न मन लाग्यो हैन। भनेपछि अब हामी के गर्छौँ त, सियर फोर्स डायग्राम हाम्रो जोइन्टबाट हुन्छ कि हाम्रो बिमको एलिमेन्टबाट हामी बनाउँछौँ भनौँ त, जोइन्टबाट होइन नि त, बिमको एलिमेन्ट हरेक डिस्टेन्समा जाँदै बनाउँछौँ नि। भनेपछि बिमको एलिमेन्टबाट हेर्नु पर्यो यी कुराहरू। त्यसको लागि अब केही हेर्नु पर्यो भने कहाँ जाने त, डिस्प्लेमा जाने, सो फोर्स स्ट्रेस गर्ने। अब जोइन्टको होइन, जोइन्टको त रियाक्सन भइहाल्यो नि। अब फ्रेम केबलको गऱ्यो भने अप्सन दिएको छ टन्नै, यसबाट आउने टोर्सन हेर्ने हो कि एक्जियल फोर्स हेर्ने हो कि सियर फोर्स 822 सियर फोर्स 833 हेर्ने हो कि मोमेन्ट 822 मोमेन्ट। सियर फोर्स 822 भनेको के हो त, एउटा भर्टिकल सियर फोर्स भनेपछि हामी के बुझ्छौँ त, क्रस सेक्सनको चाहिँ प्यारललमा लागेको फोर्स हो नि त। त्यो दुईतिरबाट लाग्न सक्छ, एउटा जेड डिरेक्सनबाट लाग्न सक्छ, अर्को वाइ डिरेक्सनबाट लाग्न सक्छ हैन। त्यही भएर दुई डिरेक्सनबाट लाग्न सक्छ, त्यही भएर यसको चाहिँ दुईटा छ हैन। सियर 8 यसको एक्सिस 22 गरेर यो एउटा फिल्ड डायग्राम भन्ने छ, अर्को चाहिँ सो भ्यालु अन डायग्राम भन्ने। हामीले चाहिँ फिल्ड डायग्राम भन्यो भने जस्ट उसले के गरिदिन्छ त भन्दाखेरि, ल फिल्ड डायग्राम पहिला गरौँ। फिल्ड डायग्राम गऱ्यो भने चाहिँ यसरी सियर फोर्स डायग्राम बनाइदियो। अब कति छ भ्यालु हामीलाई थाहै छैन, भ्यालु कति छ थाहै छैन हैन। त्यही भएर अब हामी के गर्छौँ त भन्दा, डिस्प्ले, सो फोर्स स्ट्रेस, फ्रेम केबल, सो भ्यालु अन डायग्राम, तल गएर अब सबै त्यही राख्ने एजिटी, सो भ्यालु अन डायग्राम हैन। यसलाई ओके गर्यो भने के हुन्छ त, अब भ्यालु पनि देखायो, यहाँ -10 यहाँ 10। अब यसको चाहिँ डिफल्ट चाहिँ के छ त भन्दाखेरि, यो तलतिरलाई चाहिँ यसले उ गरेको छ है, तलतिरलाई यसले के अरे हामीले लिने पोजिटिभ, यसले नेगेटिभ ल्याएको छ है। र अर्को त्यसै गरी बेन्डिङ मोमेन्ट हेर्न मन लाग्यो भने के गर्ने त, अब हामी फ्रेम केबलमा गर्ने। अब सियर 822 भने बेन्डिङ त त्यसको अगेन्स्टमा लाग्ने भयो, अर्को डिरेक्सनमा अर्को एक्सिसमा लाग्ने भयो हैन। भनेपछि 3 मा जानु पर्यो। ओके गर्यो भने यसरी बेन्डिङ मोमेन्ट डायग्राम। यसको चाहिँ साइन नोटेसन अलिकति अपोजिट छ है, जस्तै माइनस हुने प्लस, प्लस माइनस। यसरी चाहिँ हामीले के भन्छ, सबै डायग्राम चाहिँ हामीले यसरी चाहिँ बनाउनलाई लाग्यो है। अब यही कुरो अब एक दुईवटा चाहिँ हामी के गरौँ त भन्दाखेरि, अहिले यो स्टप गरेँ स्क्रिन। अब सर यो 22 र 33 बुझाइदिनु त सर। 2 र 33 भनेको चाहिँ जस्तै हाम्रो के हो त, त्यसको लोकल सिस्टम हो कि कोअर्डिनेट सिस्टम। जस्तै यहाँ हेर्नु है त, यहाँबाट बुझाइदिन्छु म। जस्तै यो हामीसँग बिम छ एभाइलेबल, यो बिम एभाइलेबल छ भनेपछि सियर त यो क्रस सेक्सनको चाहिँ प्यारल लाग्ने हो नि त, यो क्रस सेक्सनको प्यारल लाग्ने हो भनेपछि अब के हुन्छ त भन्दाखेरि दुई तरिकाले सियर लाग्न सक्छ। जस्तै हामीले चाहिँ यहाँनिर पोइन्ट लोड दियौँ भने, यो के यो त 3D एनालाइसिस गर्ने सफ्टवेयर हो नि, हामीले पो 2D मात्रै पढाएको छौँ त एप्लाइडमा, यसले त 3D को काम गर्छ। भनेपछि यहाँनिर पोइन्ट लाग्यो भने सियर यो डिरेक्सनमा नै हुनसक्छ, लाग्न सक्छ, र सियर उताको डिरेक्सनमा पनि लाग्न सक्छ, किनकि दुईटै प्यारलल टु क्रस सेक्सन त हो नि। हाम्रो क्रस सेक्सन त 3D भयो भने यस्तो हुन्छ, यो डिरेक्सनमा पनि लाग्न सक्छ। भनेपछि अब कुन डिरेक्सनमा चाहिँ कुन डिरेक्सनको सियर हेर्ने त हामीले, दुईटा डिरेक्सनमा सियर लागिरहेको छ भनेपछि यो अब के हो त भन्दाखेरि, यो लोकल्ली चाहिँ के हो त, यो यसलाई चाहिँ 22 भयो, र यो डिरेक्सनको हेर्न मन छ भने 33, जुन अहिले हामीले काम छैन त्यो हेऱ्यो भने त केही पनि आउँदैन रिजल्ट। त्यसै गरी मोमेन्ट पनि के हुन्छ त, मोमेन्ट पनि अब सियर जुन डिरेक्सनमा लाग्यो त्यसको के हुन्छ, सियर इन्टु लिभर आर्म हो नि त, सियरको परपेन्डिकुलर डिस्टेन्समा हुन्छ नि मोमेन्ट हैन। सियरको परपेन्डिकुलर डिस्टेन्स मोमेन्ट हुन्छ नि, सियर 822 लागेको छ मोमेन्ट कहाँ लाग्ने, 33 मा लाग्ने भयो है। त्यसरी चाहिँ हामीले के हो त, यो लोकल्ली चाहिँ हामीले चाहिँ त्यो डायलग्समा डिफाइन गरेका कुराहरू, जस्तै सियर दुई डिरेक्सनमा लाग्न सक्छ 3D एलिमेन्टको, हामीलाई चाहिएको एउटा 22 डिरेक्सन 33 होइन है। त्यसरी 3D मा चाहिँ हामीलाई चाहिँ दुईटै हेर्नु पर्ने हुनसक्छ है, 22 पनि हेर्नु सक्नु पर्ने हुनसक्छ, 33 पनि हेर्नु सक्ने पर्ने हुनसक्छ। अहिले चाहिँ 2D भएर यति मात्रै है त। ल अब एउटा के गरौँ त भन्दाखेरि, हामी अब एउटा जे डिरेक्सन चाहिँ 22 सर। हजुर के भने, कसैले के सोधे हो?
सर जे डिरेक्सनमा चाहिँ 2 2 होइन यस्तो हो कि अब कस्तो भन्दाखेरि चाहिँ तपाईँको दुईटा कोअर्डिनेट सिस्टम हुन्छ क्या। मैले अघि नै भनिसकेँ, एउटा लोकल कोअर्डिनेट हुन्छ, एउटा ग्लोबल। ग्लोबल्ली त यसको के हो त, एक्स यो जेड यतातिरको वाइ भयो। लोकल्ली चाहिँ के हुन्छ त 1 1 कोअर्डिनेट हुन्छ, 2 2 कोअर्डिनेट हुन्छ, 3 3 कोअर्डिनेट हुन्छ। यसमा म फेरि आउँला डिटेलमा। यो लोकल कोअर्डिनेट ग्लोबल कोअर्डिनेट बाई लोकल कोअर्डिनेट भने कस्तो त भन्दाखेरि जस्तै यस्तो खाले फ्रेम हामी बनाउँदैछौँ, इन्क्लाइन फ्रेम है, यस्तो खाले इन्क्लाइन फ्रेम बनाउँदैछौँ भने यो फ्रेमको मात्रै कोअर्डिनेट लिनु पर्यो भने लोकल कोअर्डिनेट। जस्तै यो फ्रेम चाहिँ हाम्रो 5 मिटर लामो छ भने यो फ्रेमको चाहिँ ओरिजिन 0 0 0 5 राख्न मन लाग्यो भने यो लोकल कोअर्डिनेट हो कि यो फ्रेमलाई मात्रै काम लाग्ने कोअर्डिनेट हो। ग्लोबल्ली त हाम्रो के छ त, यहाँ एक्स छ, यहाँ जेड छ, यहाँ वाइ छ। ग्लोबल्ली त यो छ। तर लोकल्ली त के भयो, यो 0 0 0 5 भने दुईटा कोअर्डिनेट, एउटा लोकल। जस्तै तपाईँलाई चाहिँ अब यो सिस्टमबाट चाहिँ तपाईँलाई हेर्नु पर्यो भने यो कति हुन्छ, जस्तै यसको डिस्टेन्स चाहिँ 4 मिटर छ, यसको डिस्टेन्स 3 मिटर छ। ल यसको डिस्टेन्स 3 मिटर, यसको भनेपछि यो तपाईँले ग्लोबल्ली हेर्नु पर्यो भने यो कोअर्डिनेट सिस्टम कति हुन्छ भन्नु त, 4 3 4 3 हुन्छ। अनि यो चाहिँ हुन्छ, यो 3 छ भने अझ यो पनि 4 मिटरै हुन्छ होला, 3 4 5 हो। यो 4 छ भने यो कति हुन्छ त, 0 4 हुन्छ। ग्लोबल्ली यो भयो यसको कोअर्डिनेट। तर यसको आफ्नै एक्सिसबाट हेर्ने हो भने यसलाई ओरिजिन मानिदिने हो भने, यसलाई ओरिजिन मानेर यो मात्रै हेर्ने हो भने चाहिँ के हुन्छ त, 0 0 0 5 हुन्छ कि। यो पछि यो फ्रेममा म आउँला यी कुराहरू है, त्यसरी चाहिँ छुट्याएको हुन्छ है त। अब एउटा के गरौँ त भन्दाखेरि एउटा युडिएल वाला केस गरौँ है त, यो बिमको। अनि त्यसपछि फ्रेममा जाउँला हामी। ल यस्तो एउटा बिम छ, देखिरहेछ है। यसको चाहिँ यस्तो छ, यहाँनिर चाहिँ 20 किलो न्युटन पर मिटरको युडिएल छ। यो लेन्थ चाहिँ मानौ 2 मिटर छ, यो 5 मिटर छ, यो 1 मिटर छ। 20 किलो न्युटन पर मिटर छ हैन। त्यसपछि यहाँनिर पोइन्ट लोड पनि रहेछ 15 किलो न्युटन। र यस्तो खाले बिम चाहिँ हामीले इनपुट गर्नु पर्यो है त। यस्तो खाले बिम हामीले इनपुट गर्नु पर्यो भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि पहिला चाहिँ अब त्यही हाम्रो स्टेप जम्मा 3टा है। त्यति हामीले जसोसुकै कम्प्लेक्स स्ट्रक्चर बनाए नि त्यही 3टा स्टेप हो, जतिसुकै सिम्पल बनाए नि त्यही 3टा स्टेप। भनेपछि पहिला क्वेसन सेट गर्नु पर्यो, अनि असाइन गर्नु पर्यो, रिजल्ट देखाउनु पर्यो। भनेपछि फर्स्टमा हामीले के गर्छौँ त भन्दाखेरि फर्स्टमा चाहिँ हामी एलिमेन्ट फिक्स गर्छौँ, बिम एलिमेन्ट हो यो। त्यसपछि सेकेन्डमा हामी जान्छौँ, सेकेन्डमा के छ, बाउन्ड्री कन्डिसन, कस्तो खाले सपोर्ट छ। थर्डमा लोडिङ। यति गर्छु नि त। फेरि म स्क्रिन सेयर गरेँ। ल यसलाई चाहिँ के गर्नु त भन्दाखेरि फेरि न्यू मोडल गरौँ है। बिम हेज नि यस गरिदिउँ हैन, न्यू मोडलमा क्लिक गरौँ। फेरि मैले देखाएँ, न्यू मोडलमा क्लिक गरेपछि यो आयो है डायलग बक्स। फेरि आयो डायलग बक्स कि त्यसमै छ। त्यसलाई सेभ गर्ने कि नगर्ने भने चाहिँ त्यो आफ्नो इच्छा। अब सेभ गर्ने भने यस थिच्ने, नगर्ने भने नो थिच्ने नि हुन्छ है। अब न्यू मोडल फेरि आयो, नयाँ बनाउन लागिरहेको छौँ अब हामीले। भनेपछि अब के गर्नु पर्यो, फेरि ग्रिड। अब ग्रिड पहिला ग्रिड डिफाइन गरिहालौँ। ग्रिड भनेको अब हामीले यहाँनिर एउटा सपोर्ट दिनु छ भने यक्सतिर कतिवटा भयो, एउटा भयो। ग्रिड भनेको यस्तो बुझे पनि हुन्छ, यसको नाम के ए कसरी दिन्छौँ हामी, बी सी यसरी सपोर्ट दिनु। भनेपछि ग्रिड चाहिँ यसको एउटा हिन्ज, एउटा चाहिँ हिन्ज सपोर्ट भयो, अर्को रोलर सपोर्ट भयो, अर्को लास्ट पोइन्टसम्म। भनेपछि 3टा एक्स डिरेक्सनमा 3टा हुने भयो।
र वाइ र जेड त हाम्रो यो एक डिरेक्सनमा मात्रै छ, त्यही भएर एकैबाट एक्समा 3टा हुने भयो, वाइमा एउटा, जेडमा एउटा। ल अब स्पेसिङ चाहिँ दुईटा ग्रिड लाइनको स्पेसिङ कति छ त 5 मिटर छ, त्यही भएर अहिले 5 मिटर राख्नु। अब यहाँ हेरौँ है त, अब 5 मिटर राख्यौँ, अरू वाइ र जेडमा जति राखे पनि एउटा मात्रै छ स्पेसिङ, त्यो फरक परेन है, अरू कुरो सबै त्यही छ। यति गरेर ओके गरिसकेपछि अब के देखियो त भन्दाखेरि एउटा लाइन देखियो यस्तै एक्स वाइ एक्सिसमा देखियो हैन। यसलाई चाहिँ अब हामीले चाहिँ एनालाइसिस चाहिँ एक्स जेडमा गर्दाखेरि सजिलो, त्यही भएर एक्स जेडमा गर्छौँ। एक्स जेडमा गएपछि त्यहाँ हेर्नु त अब 3टा ग्रिड देखाएको छ नि, ए बी सी। अब समस्या के भइदियो त भन्दाखेरि हामीले त अब के ग्रिड स्पेसिङ त 5 मिटर राखेको छौँ नि त, भनेपछि के भइदियो त भन्दाखेरि यहाँ हेरौँ है त, ए देखि बी सम्म पनि 5 मिटर भइदियो, बी देखि सी सम्म पनि 5 मिटर भइदियो। हाम्रो बी देखि सी त कति चाहिएको थियो, 1 मिटर मात्रै चाहिएको थियो नि त, तर यहाँ बी देखि सी चाहिँ कति भयो, 5 मिटर भयो। जस्तै सी पोइन्टमा जानु भने तल कति दिएको छ, एक्सको भ्यालु कति दिएको छ हेर्नु त, सी पोइन्टमा पुगेर तल हेर्ने हो भने यहाँ तल यहाँनिर हेर्ने हो भने लेफ्ट कर्नरमा हेर्ने हो भने सी पोइन्टमा चाहिँ माउसलाई लगाएर त्यो रातो डट आइसकेपछि त्यहाँ तल हेर्नु भने के एक्सको भ्यालु कति छ, त्यहाँ 10 छ। यसको मतलब के हो त, यो यहाँनिर चाहिँ एक्सको भ्यालु 5 छ भनेपछि यो 5 मिटर चाहिँ के रहेछ त, यसको यो चाहिँ 5 मिटर रहेछ भनेपछि अब यसलाई त हामीले करेक्सन गर्नु पर्यो नि त। त्यो फर्स्टको डायलग बक्सले जस्ट ग्रिड लाइन स्पेसिङ मात्रै दिन्छ, इक्वल इन्टरभलमा दिन्छ, हामीले चाहिँ अनइक्वल इन्टरभलमा चाहियो। एउटा ग्रिड स्पेसिङ 5 छ, अर्को 1 छ, अथवा यो ए देखि बी सम्मको डिस्टेन्स 5 छ, बी देखि सी सम्मको डिस्टेन्स 1 छ भनेपछि अब हामी के गर्छौँ त, यो ग्रिडलाई एडिट गर्नु पर्यो है त। यो ग्रिडलाई एडिट गर्नलाई अब हामी के गर्छौँ, यो खाली है, यो ब्ल्याक जुन छ नि यो पार्टमा, खाली जुनसुकै पार्टमा चाहिँ राइट क्लिक गरौँ, खाली पार्टमा राइट क्लिक गरेपछि हामी के जान्छौँ भन्दा एडिट ग्रिड डाटा भन्ने छ त्यहाँ एउटा, त्यहाँ पुग्यौँ है, त्यसलाई क्लिक गरौँ त। अब के हो त भन्दाखेरि अब कस्तो नयाँ सिस्टम राख्ने हो नि, अब हामीले ओरिजिनै चेन्ज गर्ने हो कि सिफ्ट गर्ने हो कि के गर्ने त, नयाँ सिस्टम राख्ने हो नि त्यो भयो हैन। एउटा कपी अफ सिस्टम भने पहिले हामीले बनाएको छौँ त्यसकै कपी गर्ने हो नि त्यो भयो। अब हामीलाई त्यो नयाँ सिस्टम राख्नु छैन, पहिला बनाएको नि छैन, कपी नि गर्नु छैन, यही सिस्टमलाई मोडिफाई गर्नु छ, यही हाम्रो कोअर्डिनेट सिस्टमलाई मोडिफाई गर्नु छ नि, मोडिफाई सो सिस्टम है त। यति भएपछि अब हामीले यहाँ के भयो त भन्दाखेरि अर्को डायलग बक्स आयो। अहिले चाहिँ के जनाउँछ त भन्दाखेरि यहाँ ध्यान दिएर सुन्नु है त, यो तीनटा एक्सिसको जनाउँछ। यहाँ हेरौँ त, जस्तै एक्स एक्सिसमा तपाईँको 3टा पोइन्ट छ, एउटा ओरिजिनमै छ, एउटा टाढा, अर्को 10 मिटर टाढा छ। वाइ एक्सिसमा त ओरिजिनमा मात्रै छ, अरू कुनै छैन, किनकि वाइको त हामीले एउटा मात्रै ग्रिड दिएको थियौँ। जेडमा पनि के हो त, हाइट पनि ओरिजिनमा मात्रै छ, अन्त केही छैन भनेपछि अब हामीले पोइन्ट सी चाहिँ ओरिजिनबाट कति टाढा राख्नु थियो त, हामीले पोइन्ट सी चाहिँ ओरिजिनबाट कति टाढा राख्नु थियो त भनेपछि यहाँनिर के हो त, डबल क्लिक गर्ने, त्यो 10मा गएर डबल क्लिक गर्ने, ब्लू मार्किङ आउँछ, होइन। यसमा चाहिँ के गर्नु पर्यो त, अब हामी 6 मिटर भयो नि त ओरिजिनबाट 6 मिटर जानुपर्ने, जहिले पनि विथ रिफरेन्स टु ओरिजिन है, विथ रिफरेन्स टु ओरिजिन कति टाढा जाने, ओरिजिनबाट पोइन्ट सी कति टाढा छ। यो अटोक्याड जस्तो हामीलाई जस्तो लेन्थ यति फिक्स गरेर प्लट गर्न जस्तो सजिलो, यो अलिकति यसको चाहिँ यो ग्राफिकल्ली चाहिँ युजर इन्टरफेस चाहिँ अलिक कमजोर छ, अटोक्याड जस्तो छैन भनेपछि कोअर्डिनेट भन्दा केही पनि बुझ्दैन भनेपछि तपाईँले 5 मिटर अनि यो 6 मिटर, किन 1 मिटर थपेपछि 6 मिटर भने तपाईँले चाहिँ अब त्यो ओरिजिनबाट जोड्नलाई चाहिँ अप्ठ्यारो भयो, म ओरिजिनबाट जोड्दिनँ, जति जति डिस्टेन्स छ त्यति छ राख्न मन छ भने यहाँनिर कोअर्डिनेट्समा जाने होइन, हामी यतापट्टि अप्सन छ है, यहाँ हेर्नु मैले यो माउसको कर्सर राखेर कोअर्डिनेट्समा नराखेर म चाहिँ स्पेसिङमा गएँ। स्पेसिङमा गएपछि के हुन्छ त, फर्स्ट ग्रिड लाइनको स्पेसिङ 5 मिटर भयो, सेकेन्ड ग्रिड लाइनको स्पेसिङ 1 मिटर भयो, र त्यसपछि यो 0 भने टर्मिनेट गर्ने, अब यसपछि स्पेसिङ छैन, टर्मिनेट गर्ने। यसरी तपाईँ स्पेसिङ वाइज राख्न पनि सक्नुहुन्छ। तर के हो त भन्दा कोअर्डिनेट सिस्टममै गऱ्यो भने चाहिँ हामी अझै यो स्यापलाई मजाले बुझ्छौँ कि, किनकि कोअर्डिनेट सिस्टममै काम गर्छ, ओरिजिनको रिफरेन्समा जे पनि ओरिजिनको रिफरेन्समा गऱ्यो भने हामीलाई एकदम सजिलो हुन्छ। त्यही भएर ओरिजिनबाट फर्स्ट पोइन्ट यो ए पोइन्ट
यो ए पोइन्ट छ नि यतापट्टि उता देखिएको यो ओरिजिनबाट जेरै डिस्टेन्समा छ अर्को बी पोइन्ट ओरिजिनबाट 5 मिटर छ सी पोइन्ट ओरिजिनबाट 6 मिटर छ यति गरेर तपाईले ओके गरिदिनु भयो र अर्को डायलग बक्सलाई पनि आउँछ त्यसलाई पनि ओके गरिदिनु भने अब हेर्नु त सानो भयो अब बी र सी त नजिकै आयो नि अब सी मा जानु त कति छ त सी को डिस्टेन्स ओरिजिनबाट 6 मिटर छ भनेपछि यसरी हामीले चाहिँ के गर्ने त भन्दाखेरि हामीले प्लट गर्यौं है त यति गरेपछि अब हामीले बीम बनाउनु पर्यो यहाँ है बीम बनाउनु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि यो फ्रेम एलिमेन्टमा जाने यसरी गर्ने है यहाँ हेर्नु है फ्रेम फर्स्ट पोइन्ट क्लिक गर्ने है फर्स्ट पोइन्ट क्लिक गर्ने सेकेन्ड पोइन्ट क्लिक गर्ने त्यसपछि चाहिँ के हो त भन्दाखेरि क्लिक गर्ने यसरी यो के अरे कर्सरले छोड्या हुँदैन अनि थर्ड पोइन्ट क्लिक गर्ने अब हाम्रो बीम बनाउन सकिसकेपछि अब यो कर्सरलाई यहाँबाट हटाउनु पर्यो इएससी थिचे पनि हुन्छ इन्टर थिचे नि हुन्छ इएससी थिच्यो भने चाहिँ सबै जान्छ अहिले इएससी नै थिचौँ भनेपछि अब हामीले फर्स्ट एलिमेन्ट हामीले डिफाइन गर्यौं फर्स्ट हाम्रो जुन टास्क थियो इनपुट दिने टास्क थियो क्वेसन बनाउने टास्क थियो फर्स्ट हाम्रो एलिमेन्ट वाला हाम्रो टास्क सक्यो अब दोस्रोमा हामी के गर्छौं त भन्दाखेरि बाउन्ड्री कन्डिसन सेट गर्छौं यसमा बाउन्ड्री कन्डिसन पनि त्यही छ फेरि एकातिर हिन्ज छ अर्कोतिर रोलर छ भनेपछि यो पोइन्ट ए मा हिन्ज छ पोइन्ट बी मा रोलर छ भनेपछि पोइन्ट ए मा हामी के गर्छौं त यसरी क्लिक गर्छौं अनि त्यसपछि असाइन गर्छौं जोइन्ट रेस्टेन्ट सेम अघिकै कुरो त्यसपछि हिन्ज सपोर्ट ओके पोइन्ट बी मा क्लिक गर्छौं असाइन गर्छौं अघिकै कुरो है म अलि फास्ट गएको छु यसमा चाहिँ रोलर गर्छौं ओके गर्छौं भनेपछि हिन्ज र रोलर हामीसँग एभाइलेबल भयो भनेपछि पार्ट 2 पनि सक्यो अब पार्ट 3 हाम्रो चाहियो पार्ट 3 भएपछि अब हामीले के हुन्छ त भन्दाखेरि अब हामीले चाहिँ युडिएल लोड लाउनु छ ओरिजिन देखि कति डिस्टेन्समा त ओरिजिन देखि 2 मिटर डिस्टेन्समा भनेपछि यो पोइन्ट ए ओरिजिन देखि 2 मिटर डिस्टेन्समा चाहिँ हामीले के गर्नु पर्छ त युडिएल लोड लाउनु पर्यो है त अब त्यसको लागि चाहिँ के गर्छौं त भन्दाखेरि अब सेम अब कुन फ्रेम एलिमेन्टमा राख्ने यसमा लाउने हो नि त भनेपछि यसलाई सिलेक्ट गर्नु पर्यो केमा लाउने कुन फ्रेम एलिमेन्टमा लाउने त्यसलाई सिलेक्ट गर्नु पर्यो र अब असाइनमा गएर फ्रेम लोडमा गएर अब हामीले पोइन्ट राउन्ड लायो नि त डिस्ट्रिब्युटेड लाउन लायो डिस्ट्रिब्युटेड लोड डिस्ट्रिब्युटेडमा चाहिँ सबै पर्छ युडिएल नि पर्छ युबिएल नि पर्छ सबै डिस्ट्रिब्युटेड लोड पर्छ अहिले चाहिँ हामीले डिस्ट्रिब्युटेड भित्र गयौं भने चाहिँ के हुन्छ त त्यही डायलग बक्स रिपिट हुन्छ तर एउटा एक्स्ट्रा के आइदिन्छ भन्दा तल एउटा युनिफर्म लोड भनेर आउँछ हो यो युनिफर्म लोड गर्नुभयो भने चाहिँ होल स्पान भरि त्यसले युडिएल लगाइदिन्छ युनिफर्म लोड तपाईले 20 राख्दिनु भने होल स्पान भरि 20 लगाइदिन्छ तर हाम्रो अप्सन त हामीलाई त क्वेशन यसरी सेट गर्नु छ कि होल स्पानमा हैन जम्मा 2 मिटर सम्म मात्रै हो भने के गर्नु पर्यो त कि पर्सेन्ट वाइज जानु पर्यो तपाईले 0 मा 20 अब 20 2 मिटर अब 2 मिटर भनेको कति पर्सेन्ट हुन्छ त त्यो पर्सेन्ट वाइजमा जानु पर्यो 2 मिटर भनेको टोटल 5 मिटर हो कति पर्सेन्ट हुन्छ त त्यसरी गए पनि भयो हैन मलाई यो झन्झट लाग्छ भन्ने भने चाहिँ यता गएर तपाईले 0 मा पनि 20 र 2 मिटरमा पनि 20 2 मिटर सम्म पनि 0 मा नि 20 2 मिटर युबिएल गर्नु थियो भने के हुन्थ्यो त 0 मा 0 2 मा 20 भनेपछि 0 बाट 20 मा ट्रायंगुलर लोड आउँथ्यो के है डिस्ट्रिब्युट यसैलाई चाहिँ युबिएल गर्नु थियो भने चाहिँ 0 मा 0 अनि माथि चाहिँ 20 गर्नु थियो भने चाहिँ 2 मिटरमा 20 गर्नु थियो भने यहाँ 0 लेख्ने र 20 गर्ने जस्तै मैले यो गरे है त अहिले ल अहिले रिप्लेस ल यति गरेर अब यसलाई ओके गर्दैछु यसरी 2 मिटरसँग मात्रै 20 किलोमिटरको आयो युडिएल है अब मलाई हैन युबिएल गर्न मन लाग्यो रे युबिएल यहाँ यो पोइन्टमा 0 अनि यहाँ माथि चाहिँ 20 युनिफर्मली भेराइङ ट्रायंगुलर लोड हाल्न मन लाग्यो भने चाहिँ यसैलाई चाहिँ के गर्न सक्छ त सिलेक्ट गर्ने असाइन गर्ने फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेड गरेर अब के हो त रिप्लेस पहिले रिप्लेस गर्ने पहिलाको हटाएर हैन डिस्ट्रिब्युटेडमा गएर पहिले के अन्त रिप्लेस गर्ने पहिले रिप्लेसमा क्लिक गरिहाल्ने रिप्लेसमा क्लिक गरेर के अन्त अब 0 मा 0 2 मिटरमा 20 गर्यो भने चाहिँ के हुन्छ त यसरी ट्रायंगुलर लोड आउँछ
र त्यसै गरी तपाईँलाई अब यताबाट अझै ट्रायङ्गल घटाउन मन छ, यताबाट जेरो बनाउन मन छ भने त्यही अनुसार हामी थप्दै जानु पर्यो। सर है, यो लोड अहिले चाहिँ तावडा हाम्रो पोइन्टमा यो मात्र होइन। हाल्न मिल्छ हो, हजुर यो लोड तावडा मात्र पोइन्टमा हाल्न मिल्छ, अरू अझै कसरी लोड आयो त्यही भने हो। तावडा भन्दा धेरै। चारवटा भने एड गर्दै जाने हो, त्यो कुरो म भन्दै थिएँ होइन। जस्तै चारवटा मात्रै अप्सन छ नि त्यहाँ, 7वटा हाल्नु पर्यो भने 4वटा हाल्ने, अनि त्यो रिप्लेसमा थिच्ने होइन, एडमा थिच्ने, अनि त्यसपछि अरू बाँकी हाल्ने कि है। जस्तै त्यो आउँछ पछि यो उसमा आउँछ, फ्रेमहरूमा आउँछ क्या, फ्रेममा त टन्नै लोड हाल्नुपर्छ। त्यसो केसमा चाहिँ जस्तै अब यसलाई मैले अहिले गरेँ, एसाइन गरेँ, फ्रेम लोड गरेँ, डिस्ट्रिब्युटेड गरेँ। अब यसलाई चाहिँ अहिले यसलाई 20 बनाएँ होइन। मानव एकजना कसले सोधेको एकदम राम्रो क्वेसन सोधेको होइन, जति यहाँ त 4वटा मात्रै हाल्नु अप्सन छ नि, 4वटा पोइन्ट लोड अथवा कन्सन्ट्रेट जेसुकै 4वटा, मलाई 7वटा हाल्नु पर्यो भने के अन्त 4वटा हाल्ने, अनि फेरि गएर एडमा जाने है, एडमा जाने हामी। एड गरेपछि के हुन्छ, त्यो 4वटा पहिलेदेखि बसिरहन्छ, अनि 3टा थपिन्छ। एडको एड भनेको फाइदा भनेको त्यही नै है। अहिले चाहिँ रिप्लेस गरौँ, किनकि त्यो युबिएल हटाएर यो हाल्नु छ, रिप्लेस ओके गऱ्यो भने युबिएल होल स्पानभरि तपाईँलाई 20 दिन मन छ भने यस्तो गरिरहनै पर्दैन। होल स्पानभरि दिन मन छ भने एसाइन गर्ने, फ्रेम लोड गर्ने, डिस्ट्रिब्युटेड गर्ने, यहाँ केही गर्नु पर्दैन, डाइरेक्ट यसमा गएर 20 गरिदिने, यसमा सबै 0 गरिदिने। भनेपछि यहाँ तल 20 हाल्नु हो भने के हुन्छ त होल स्पानभरि गरिदिन्छ क्या उसले, हामीले सेलेक्ट गरेको स्पानभरि गरिदिन्छ। त्यो त सर हामीलाई कहिले गराउनु छैन, आदिमा मात्रै। सर हाम्रो कहिलेकाहीँ युडिएल र पोइन्ट लोड दुवै आउँछ नि त होइन, त्यस्तो बेलामा चाहिँ के गर्ने हो नि, दुईचोटि गर्ने हो? पहिला म युडिएलमै छु होइन, पोइन्ट लोड पनि छ नि त, हामी यो क्वेसनमा छ त, त्यो पोइन्ट लोडमा नि म भन्छु। पहिला यो सिद्धाइहालौँ है त, डिस्ट्रिब्युटेड। यो अब करेक्सन गरौँ है। सर एउटा यो क्वेसन सोध्न जेरोमा मन लाग्यो मलाई सर। त्यो एड गरेको डिस्टेन्स चाहिँ, एड गरेको लोडहरू चाहिँ कहाँ, डिस्टेन्स चाहिँ कहाँबाट मेजर गर्ने? त्यो 0 2 नै राख्ने हो कि जस्तै उतातिर? होइन यस्तो बुझौँ क्या, यहाँ सुनौँ है। पहिला म भन्छु, तपाईँले जुन फ्रेम एलिमेन्ट्स सेलेक्ट गर्नुभयो त्यो फ्रेम एलिमेन्टमा मात्रै हालिदिन्छ उसले लोड, अर्को फ्रेमसँग उसलाई सरोकारै छैन, सेलेक्टै गर्नु भएको छैन नि तपाईँले, सेलेक्टै गर्नु भएको छैन नि त, उसँग त्यसको केही सरोकारै छैन। जुन सेलेक्ट गर्नुभयो त्यसलाई मात्रै हाल्ने हो क्या उसले। जस्तै यहाँनिर मानौ त तपाईँलाई चाहिँ चारवटा चाहिँ 20 किलो के अरे 5वटा 20 किलो न्युटनको लोड हाल्न मन लागेको छ तपाईँलाई चाहिँ 6वटा मानौ 6वटा 20 किलो न्युटनको लोड हाल्नु मन लाग्छ भने त तपाईँ डिस्टेन्स हुन्छ, एउटा 0.5 मा होला, एउटा 1 मा होला, एउटा 1.5 मा होला, एउटा 2 मा होला। भनेपछि 0.5 मा 20, 1 मा 20। अब के गर्नु पर्यो त, यसमा गएर यो मेरो यो माथिको यो डायल, जस्तै असाइनमा गएर तपाईँले फ्रेम लोडमा जाने, पोइन्ट लोड मानौ तपाईँलाई चाहिँ 6वटा लोड हाल्नु मन लाग्यो, 0.5 मा 20, अनि त्यसपछि 1 मा पनि 20, त्यसपछि 1.5 मा पनि 20, अनि 3 मिटरमा हाल्न मन लाग्यो, 3 मिटरमा चाहिँ 25 हाल्नु मन लाग्यो। यस्तो छ अरे। यो गरिसकेपछि के हुने भयो त भन्दाखेरि अब यसरी 20 20 20 25 आयो। अझै तपाईँलाई 4 मिटरमा अझै एउटा हाल्नु छ, 45 किलो न्युटन, 4 मिटर डिस्टेन्स हो भने त पुगेको छैन नि, जम्मा 4वटा अप्सन छ। अब यहाँ क्लिक गर्ने, फेरि के भन्छ असाइन गर्ने, फ्रेम लोड गर्ने, पोइन्ट लोड गर्ने। अब रिप्लेस गर्ने होइन, रिप्लेस गर्यो भने चाहिँ यो 4वटा हटाइदिएर त्यो 45 मात्रै राख्छ। एड गर्ने, एड गरेर अब तपाईँले के गर्नु पर्यो त भन्दा यो सबैलाई 0, अब 4 मिटरमा तपाईँले 20 राख्नु पर्यो, अरू चाहिँ तपाईँले हटाउनु पर्यो, फेरि त्यो डबल एड हुन्छ, त्यो सबै 0 0 गर्नु पर्यो। 4 मिटरमा 20 ल एड 2 गऱ्यो भने के हुन्छ त, अब 4 मिटरमा नि अर्को 20 आयो। यसरी तपाईँले जतिवटा हुन्छ एड गर्दै जानुपर्छ है। र अहिलेलाई चाहिँ अब यो सबै हामी डिलिट गरिदिउँ, हाम्रो मोटो त यो होइन। यो
अब यो मलाई हटाउनु छ भने डाइरेक्ट डिलिट एक्जिस्टिङ लोड गरेर डिलिट एक्जिस्टिङ लोडमा क्लिक गरेँ मैले यहाँ हेरौँ है डिलिट एक्जिस्टिङ लोडमा क्लिक गरेँ हैन त्यसपछि चाहिँ ओके गरेपछि अब डिलिट भयो र अब तपाईहरुलाई चाहिँ म असाइनमेन्ट के दिन्छु त भन्दाखेरि आज अब यो यसको सबै बेन्डिङ अब अर्को पोइन्ट लोड पनि म सानो दिइहाल्छु अब आज फर्स्ट डे भएर अलिकति हामी एक्स्ट्रा टाइम गर्यौं है किन एक हप्ता टाइममा धेरै कुरो सिक्नु छ के यो जस्तै यो यहाँनेरि तपाईले अब यहाँनेरि पोइन्ट लोड दिनु पर्यो भने कति डिस्टेन्स टाढा छ भन्नु त अब ओरिजिन यो लोकल्ली हेर्ने भयो के लोकल जस्तै यो यहाँबाट यहाँ कति डिस्टेन्स टाढा छ 1 मिटर टाढा छ नि हैन असाइन फ्रेम लोड पोइन्ट 1 मिटरमा कति थियो हाम्रो 15 यो गर्नु हो नि यहाँ 15 किलोमिटर नि ट्याक्क दियो अलि फास्ट भयो क्या एकचोटी र तपाईले एकचोटी भनिदिनु न फेरि है त यहाँ हेरौँ यो सिलेक्ट गर्यौं त्यसपछि सिलेक्ट गर्ने त्यसपछि के रे सरी असाइन गर्ने त्यसैले यो अलि स्लो भइरहेको छ असाइन गर्ने फ्रेममा जाने फ्रेम लोड सरी फ्रेम लोडमा जाने पोइन्ट लोड दिन लागिरहेछौँ अब यो भनेको यहीँबाट हेरे हुन्छ के यहाँ 1 मिटर टाढा नि यो फ्रेम सेट गरेपछि के बुझ्नु पर्यो त भन्दाखेरि त्यो फ्रेमको ओरिजिनबाट हेर्ने भयो यसले है यसरी बुझौँ है त्यो जुन फ्रेम सेलेक्ट गर्यौं त्यो फ्रेमको ओरिजिनबाट हेर्ने हो यदि हामीले दुईटै फ्रेम सेलेक्ट गरे भए चाहिँ अगाडिको ओरिजिनबाट हेर्थ्यौं दुईटै त सेलेक्ट गरेका छैनौं एउटा मात्रै सेलेक्ट गरेका छौं हैन एउटा मात्रै सेलेक्ट गरेका छौं त्यो फ्रेमको ओरिजिनबाट हेर्छ यसले भनेपछि पोइन्ट बी बाट हेर्ने हो पोइन्ट बी बाट चाहिँ कति टाढा छ है पोइन्ट बी बाट कति टाढा छ 1 मिटर टाढा छ भनेपछि 1 मिटर राख्ने यहाँ अनि त्यसपछि 15 किलोन्युटनको लोड दिने अनि ओके गरेपछि अब समस्या के भइदियो त भन्दाखेरि यो फ्रेमको मात्रै लोड दियो के अर्को बाँकीको त अब हामीले अघि युडिएल राखेको थियौं छ कि छैन युडिएल अघि हामीले राखेको थियौं नि हैन युडिएल राखेको छौं कि के भो जस्तो लाग्यो भने तपाईले त पोइन्ट लोडहरु नि राखिरहनु भएको थियो के अन्त हेर्न मन लाग्यो डिस्प्लेमा जाने लोड असाइनमा जाने त्यसपछि फ्रेम केबलको सबै लोड देखाऊ भनेर ओके गरिसकेपछि युडिएल नै राखेको रहेछ डिस्प्लेमा जाने लोड असाइनमा जाने हैन अनि त्यसपछि चाहिँ तपाईको अनि फ्रेम यो मैले बोल्नु र यहाँ मैले डेमोन्स्ट्रेट गर्नु यहाँ अलिकति स्लो हुँदो रहेछ के म फेरि भन्छु है त तर तपाईलाई सबै हेर्न मन लाग्यो सबै हेर्न मन लाग्यो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डिस्प्लेमा जाने त्यो लोड असाइन लोड हेर्न लाग्यो नि त अनि हामीले फ्रेममा लागेको लोड जोइन्टमा हैन जोइन्टलाई त क्रस गरेर त लागेको हैन फ्रेम सेलेक्ट गरेर लोड लागिरह्यो नि त फ्रेममा लागेको भनेपछि फ्रेम केबलमा जाने अनि त्यसपछि चाहिँ यो अरु अप्सन यसलाई अहिले एजिडी छोड्दिनु म पछि भन्नुला यसको बारेमा फ्रेम केबल मा गएपछि एउटा डायलग बक्स आउँछ अब यसलाई डायलग बक्सलाई ओके गरिदिएपछि के भयो त भन्दाखेरि तपाईलाई चाहिँ यसरी चाहिँ दुईटै देखाइदियो लोड हामीले हालेको मिडियल पनि भयो 15 किलोमिटर पनि भयो अब तपाईले चाहिँ के गर्नु त भन्दाखेरि आजको असाइनमेन्ट चाहिँ के गर्नु त एप्लाइड मेकानिक्स भएकाहरु क्वेशनहरु हुन्छ नि बीमको मात्रै फ्रेमको अर्को भोलिको क्लासमा सेसनमा गराउँला बीमको मात्रै तपाईहरु प्र्याक्टिस गर्नु र मैले भनिसके तपाईले सेल्फ वेट मल्टिप्लायर चाहिँ हटाउनु पर्यो भने यो एलिमेन्ट सेलेक्ट गर्ने डिफाइनमा जाने प्याटर्नमा जाने हैन अनि सेल्फ वेट मल्टिप्लायर 0 गरिदिनु यहाँ बाइ डिफल्ट 1 हुन्छ 0 दिने सेल्फ वेट मल्टिप्लायर 0 गर्दिएर मोडिफाई क्लिक गरिसकेपछि के हुन्छ त भन्दाखेरि 0 भयो ओके यो गरिसके अब यसको सेल्फ वेटले कन्सिडर गर्दै हुन सेल्फ वेटको इफेक्ट खासै फरक पर्दैन जस्तै अघि हामीले देख्यौं नि हैन किनकि ठुलो लोड जस्तै हुन त डिफ्लेक्सन क्राइटेरियाहरु नि आउँछन् धेरै क्राइटेरियाहरु आउँछन् हैन त्यही भएर सुरुमा चाहिँ हामीले सिक्नको लागि सेल्फ वेट मल्टिप्लायर 0 गरेर हुन्छौं एप्लाइडमा त्यो भनेको के हो त क्वेशनमा त्यो त हामीलाई त क्वेशनमा दिया हुन्छ नि त नेग्लेक्ट सेल्फ वेट अफ द बीम भन्नुको मतलब स्यापमा चाहिँ के गराउनु पर्यो त भन्दाखेरि डिफाइन लोड प्याटर्नमा गएर सेल्फ वेट 0 गर्ने भने स्यापलाई चाहिँ त्यसरी क्वेशन बनाउने के हामीले है तपाईले यसरी चाहिँ क्वेशन बनाउन तपाईले चाहिँ बुझ्नुभयो भने एनालाइसिस गरेर रिजल्ट दिन त स्यापलाई त एकैछिनको काम हो के उसलाई केही प्रब्लमै छैन यो टुललाई तर हामीले क्वेशन सेटरमा चाहिँ हामी क्वेशन सेटिङमा प्रब्लम हुनु पर्ने जे कुरा चाहिने हो
जे कुरो इनपुट दिनुपर्ने हो पर्फेक्टली दिनुपर्छ। यहाँ चाहिँ हाम्रो के हो त भन्दाखेरि अटोक्याड जस्तो हुँदैन क्या। अटोक्याडमा मानौ तपाईँले एउटा लाइन तान्नुभयो अनि झुकेर अर्को फेरि लाइन ओभरल्याप भयो भने त्यो पछि प्रिन्ट हुँदाखेरि त्यसले केही पनि फरक पर्दैन। तर यहाँ चाहिँ तपाईँले एउटा लोड दिनुभयो फेरि झुकेर तपाईँले अर्को लोड थपिदिनु भयो भने त्यसले एक्स्ट्रा लोड थपेर अर्कै एनालाइज गर्छ। त्यही भएर क्रिटिकल्ली काम गर्नुपर्छ, एकदम क्रिटिकल्ली काम गर्नुपर्छ। क्रिटिकल्ली चाहिँ हामीले लोड एसाइन गर्नुपर्छ अनि बल्ल योबाट आउने रिजल्ट हामीसँग बल्ल कसरी गर्ने होला त्यस्तो हुन्छ होइन। त्यो केसमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो केसमा चाहिँ त्यसरी गर्नु पर्यो। आजलाई ल यति नै गरौँ। अरू केही सोध्नु छ भने चाहिँ हुन्छ। यो म च्याट बक्स यसो हेरिहालौँ है, कोही क्वेसनहरू छन् कि। सर भोलि के गर्छौँ हामीले? भोलि हामी 2D फ्रेम एनालाइसिस गर्छौँ होइन। त्यसपछि चाहिँ अनि भोलि एप्लाइड मेकानिक्स सकिन्छ, त्यसपछि स्ट्रेन्थ अफ मेटेरियलमा जान्छौँ है। अब एप्लाइड मेकानिक्स स्ट्रेन्थ अफ मेटेरियलको डिफ्रेन्स के हो तपाईँहरू त्यो चाहिँ पत्ता लगाउनुहोस्। म भोलि तपाईँहरूलाई सोध्छु है त्यो कुरो। एप्लाइड मेकानिक्स र स्ट्रेन्थ अफ मेटेरियलमा के फरक पाएको थियो हामीले पढ्दाखेरि। एउटा मात्रै सिलेबस के हो? सिलेबस एसेसमेन्टको चाहिँ अलिक क्लियर गरिदिनु न सर। हजुर के रे? एसेसमेन्टको चाहिँ अलिक एसाइनमेन्टको अलिक क्लियरली भनिदिनु सर, मैले बुझिएन। एसाइनमेन्ट चाहिँ म के गर्नु भने त भन्दाखेरि तपाईँले अब प्र्याक्टिस हो नि त, अब रमाइलो भयो नि त यसरी आउँदो रहेछ भनेर। तपाईँहरूसँग एप्लाइड मेकानिक्सको बुक होला, स्ट्रेन्थ अफ मेटेरियलको बुक होला, त्यहाँ बिमहरू दिया होला, लोडिङ दिया होला। त्यो बिममा त्यही लोडिङ अनुसार लोड हाल्नु अनि त्यसले हिसाब गरेको रिजल्ट चाहिँ यहाँ स्यापले दिएको रिजल्टसँग मिल्छ मिल्दैन चेक गर्नुहोस् के, प्र्याक्टिस गर्नुहोस् भन्न खोजेको बिमको मात्रै के है। त्यो चाहिँ तपाईँलाई मैले फ्रीली छोडिदिएको है। र लास्टमा चाहिँ यो सर्टिफिकेट दिनु अगाडि चाहिँ सायद यो सानो इक्जाम पनि लिनुपर्छ है। तपाईँहरूलाई मिलाएर म त्यही अनुसार गरेर गरौँला। होइन यो यस्तो हो, तपाईँलाई इट्याप पनि स्यापको एउटा डेरिभेटिभ हो, फाइन्ड एलिमेन्ट सफ्टवेयर हो। तपाईँले यसमा इनपुट गर्न जान्नुभयो भने इट्यापमा नि त्यही त अप्सन हो। अलिकति त्यसमा चाहिँ अलिकति बढी युजर फ्रेन्डली हुन्छ त्यो, किनकि त्यो इट्याप भनेको चाहिँ बिल्डिङको लागि मात्रै स्पेसलाइज गरेर बनाएको। त्यो स्याप चाहिँ ओभरअल भयो होइन। बिल्डिङको लागि मात्रै चाहिँ एकदमै राम्रो इफेक्टिभली त्यसमा चाहिँ धेरै हामीले दुःख गर्नु पर्दैन क्या। स्याप जस्तो लोडहरू दिनलाई, रिजल्टहरू हेर्नलाई दुःख गर्नु पर्दैन। त्यही भएर स्याप जानेपछि इट्याप भनेको चाहिँ त्यस्तो प्रब्लम हुँदैन है त। असाइनमेन्ट गरेर हजुरलाई बुझाउनु पर्ने हो? होइन प्र्याक्टिसको लागि त्यो बुझाएर मलाई साथै हुँदैन। 300 जना कसरी चेक गर्नु है। प्र्याक्टिसको लागि हो। तपाईँहरूलाई चाहिँ त्यहाँ प्र्याक्टिस गरेपछि बल्ल समस्या थाहा हुन्छ क्या, कहाँनिर के यस्तो आयो भने चाहिँ के गर्ने भने बल्ल समस्या। त्यही भएर तपाईँले प्र्याक्टिसलाई छोडिदिएको थियो मैले है। हजुर यो इरर देखायो, त्यो लाइसेन्स इरर देखायो, त्यसलाई कसरी सल्भ गर्ने होला? के कुन चाहिँ भर्जन? 20 त्यसको एकदमै अप्सन छ। मलाई अब त्यस्तोको त सबैको त थाहा हुँदैन है। त्यो त्यहाँनिर सायद तपाईँले त्यो डाउनलोड गर्दाखेरि त्यहाँ रिडमी भन्ने फाइल होला, त्यहाँनिर यसरी इन्स्टल गर्नु, यो टिक नगर्नुहोस् भनेर भने होला। हेर्नु त सर इन्टरनल हिन्जको बारेमा भन्दैन नि। हजुर सर इन्टरनल हिन्जको बारेमा भन्ने बाँकी छ। म फ्रेममा आएर भन्छु, किन इन्टरनल हिन्जको बारेमा तपाईँले इन्टरनल हिन्ज राख्नु पर्यो भने कसरी राख्ने म फ्रेममा आएर भन्छु है त्यो कुरो। सेयर फोर्स र बेन्डिङ मोमेन्ट फेरि कसरी एकछिन बताइदिनु सर, मतलब त्यो कसरी डिस्प्ले गर्ने भनेर। त्यो डिस्प्लेमा गएर तपाईँलाई रियाक्सन हेर्न मन छ भने चाहिँ सो फोर्स स्ट्रेसमा गएर जोइन्टमा जानु पर्यो। सेयर फोर्स बेन्डिङ मोमेन्ट हेर्नु मन छ भने फ्रेममा जानु पर्यो। ल र तपाईँहरूलाई यो अनलाइन पनि यस्तो हुन्छ, यो सायद यो रेकर्ड पनि भइरह होला, त्यो अनलाइन त्यो लाइभ पनि चलिरह होला, त्यो फेरि रेकर्डेड भर्जनमा आइहाल्छ। तपाईँहरू ब्याक गरेर हेर्न पनि सक्नुहुन्छ। अनलाइन क्लास हजुर डिफ्लेक्सन मैले त्यही त भन्दैछु तपाईँले। अहिले हामी स्ट्रेन्थ अफ मेटेरियलमा छौँ के अरे सरी एप्लाइड मेकानिक्समा छौँ, स्ट्रेन्थ अफ मेटेरियलमा पुगेकै छैनौँ। त्यही भएर मैले तपाईँलाई होमवर्क पनि एउटा के दिएको छ भने एप्लाइड मेकानिक्स र स्ट्रेन्थ अफ मेटेरियलको डिफ्रेन्स पत्ता लगाउनु भनेको मान्छे। हामी एप्लाइड मेकानिक्स छौँ भने चाहिँ डिफ्लेक्सन अहिले हेर्दैन। अब स्ट्रेन्थ अफ मेटेरियलमा पुग्छौँ अर्को क्लासमा, अनि त्यसपछि अनि डिफ्लेक्सन के हो त्यसमा कुरो आउँछ है त। ल आजलाई यति नै गरौँ है त।